सुदन गुरुङले राजदरबार हत्याकाण्डको फाइल खोलेर फेरि त्यो राजदरबार हत्याकाण्ड मचाउनेहरूलाई जेलको हावा खुवाउने भए भनेर चर्चा पनि चलिराखेको छ। तपाईँले कसरी लिनु भएको छ? राजदरबार हत्याकाण्ड नेपाली इतिहासको एउटा नमिठो चोट हो। बहुप्रशंसित राष्ट्रवादी र प्रजातन्त्रवादी तत्कालीन श्री 5 महाराज धिराज वीरेन्द्र वीरविक्रम शाहदेव र उहाँको सकल वंशकै विनाश भएको त्यो त्रासदीपूर्ण घटनालाई हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। तपाईँहरू त सानै हुनुहुन्थ्यो, मैले त प्रत्यक्ष अनुभव गरेको र आफूले पनि कपाल खौरिएको घटना हो त्यो। राजा वीरेन्द्र देशलाई अद्भुत माया गर्ने राजा महेन्द्रको ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो र उहाँ आफ्नो देशभक्ति प्रजातन्त्र प्रेमको लागि लोकतन्त्र प्रेमको लागि मशहुर हुनुहुन्थ्यो र भनिन्छ त्यतिखेर माओवादीलाई पिस सेटलमेन्ट गर्न सेना परिचालन गर्न नदिने उहाँले वामदेव गौतमजीलाई अन्तरिम प्रधानमन्त्री बनाएर प्रचण्डहरूलाई शान्ति वार्तामा ल्याउने आन्तरिक तयारी गर्दा गर्दै सायद विदेशी शक्ति केन्द्रले राजा वीरेन्द्रले त्यो गर्ने धीरेन्द्र मार्फत त्यो काम अगाडि बढाएको भनेर माओवादीले पनि स्वीकारेका छन् र बाबुराम भट्टराईले पनि त्यतिखेर राजासँग हाम्रो अघोषित कार्यगत एकता थियो भनेर कान्तिपुरमा लेखेरै स्वीकार गरेका छन्। ओ त्यतिखेरको त्यो अवस्थामा तपाईँ अब याद दिलाउँछु, राजा वीरेन्द्रको 2058 साल जेठमा अचानक निर्ममतापूर्वक हत्या हुन्छ र राजदरबारभित्र कड़ा सुरक्षा घेराको बीचमा गुड फ्राइडे मनाइरहेको बेला राजा वीरेन्द्रको वंशकै सत्यानाश हुन्छ। त्यहाँ निर शाहजीको दाजु अर्थात् राजा महेन्द्रको ज्वाइँ वीरेन्द्रको भिनाजु कुमार खड्ग विक्रम शाह र उहाँको श्रीमतीको पनि मृत्यु हुन्छ। त्यसमा बाँचेकी प्रेक्षालाई पनि केही समयपछि लगेर हेलिकप्टर दुर्घटनामा पारेर रारातालमा मारेको भनिन्छ र त्यो घटना अद्भुत रहस्यमय छ। अद्भुत। त्यतिखेर अब तारानाथ राणाभाटको नेतृत्वमा आयोग गठन भएको थियो। माधव कुमार नेपालले प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा त्यो आयोगमा बस्न सुरुमा मन्जुरीनामा दिए पनि पछि नामञ्जुर गरेका थिए र त्यतिखेर सोसियल मिडियामा त छैन, तर त्यो तारानाथ राणाभाटले चाहिँ त्यो बन्दुक समाएर रटट भटट गरेर त्यो प्रतिवेदन पढेको कुरो अहिले जस्तो सोसियल मिडियामा भाइरल भएको भनेर त भन्नु हुँदैन, तर त्यतिखेर त्यो धेरै बहुचर्चित एउटा प्रसङ्गको रूपमा रहेको थियो। हो त्यो नेपाली इतिहासको सबैभन्दा नमिठो पीडा नमिठो घाउलाई हामी हमेसा सम्झँदा भावविह्वल हुन्छौँ, हामीलाई हिक्का छुट्छ। हामी राजा वीरेन्द्रको सम्झनामा एउटा गीत सम्झिन्छौँ 1974 एडीको सम्बोधन तिमीलाई गर्दैछु म सिकेका यी सबै धुनहरूले छोडी गयो हामीलाई भन्ने यो खालको गीत तपाईँले सुन्दा यो 1974 एडीको एड्रिन प्रधानको त्यो गीत सम्झिँदा आज पनि हामी एकदमै भावुक हुन्छौँ। अब कुरा गरौँ सुदन गुरुङले फाइल खोल्ने कुरा। यहाँ यो फिल्मी स्टन्ट गर्ने मान्छेको लागि फाइल खोल्छु भन्ने चाहिँ यो केटाकेटी कुरा जस्तो बडो सजिलो भएको छ। फाइल खोल्ने सरकारले होइन, सरकारले खोलेको फाइललाई सहजतापूर्वक अनुसन्धान गर्न दिने फेसिलिटेटरको काम गर्न सक्छ। फाइल खोल्ने जिम्मेवारी भने त सीआईबी को सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सीआईबी लाई अर्डर दिने त सरकारले त हो भन्दैछु, तर कहिलेकाहीँ त्यो अटोनोमस ढङ्गले स्वायत्त ढङ्गले उसले आफ्नै किसिमले खोल्न पनि सक्छ। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसलाई त सरकारले कुनै असाइनमेन्ट दिनै पर्दैन, उसले संवैधानिक तवरबाट आफै खोल्न सक्छ। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगले पनि आवश्यक पर्दाखेरि खोल्छ, त्यसै गरी अनुसन्धान गर्छ। अब फाइल खोल्ने भने अर्को सम्पत्ति शुद्धिकरणले हो। यस्ता निकायहरू संवैधानिक वा अर्ध संवैधानिक निकायहरूले फाइल खोल्छन्। अब यहाँनिर हामी राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनिरहँदा अब उहाँले व्यक्तिगत पब्लिसिटी स्टन्टको लागि हिरोइजमको लागि यो खालको फन्डाको अन्डा फुटाउनु भयो कि अमलेट बन्ने गरी वा नबन्ने गरी मलाई थाहा भएन। मलाई लाग्छ बालेन शाहजीको इसारामै उहाँले यो कुरा बोल्नु भयो होला। अब क्याबिनेटको तर्फबाट प्रधानमन्त्रीको पनि त्यति म्याच्युरिटी देखिँदैन। अब एउटा अन्दाज गर्न सकिन्छ कि बालेन शाहजीले फाइल खोल्नु पर्छ भनेर भन्नुस् भनेर फाइल खोल्ने कुरा गर्नुस् भनेर नभनेको दोस्रो कार्यकालको लागि नियुक्त भएको आफ्नो गृहमन्त्री सुदन गुरुङलाई आदेश दिएका हुन सक्छन् त्यो बोल्नको लागि, अथवा नदिएको पनि हुन सक्छन्। अथवा म यो सोच्छु कि
यिनीहरूको तहबाट भन्दा पनि यिनीहरूलाई सत्तामा पुग्न जसले मद्दत गर्यो तिनी तत्त शक्ति केन्द्रहरूले रातदरबार हत्याकाण्डको फाइल खोल अथवा खोल्छु भनेर निर्देशन दिएको हुनसक्छ। त्यो किनभने अहिलेसम्म म अरू कुरा छोड्छु, तपाईँको रातदरबार हत्याकाण्डमा सेनाको विकनेस देखियो। सेनाले आफ्नो परमाधिपति तत्कालीन राजा वीरेन्द्रलाई जोगाउन सकेन भन्ने एउटा सङ्गीन आरोपको कलङ्कको टीका लगाएको छ। त्यो सेना जोडिएको विषयमा अहिले सरकारले छानबिन गर्न सजिलो छ भन्दैछु। अर्को चाहिँ कहीँ न कहीँ यो माओवादी शान्ति प्रक्रियाको लागि राजा वीरेन्द्रले प्रभावकारी कदम चाल्न खोजेको र कम्युनिस्टहरूलाई नि मूलधारमा ल्याएर भनिन्थ्यो त्यतिखेर वामदेव गौतमलाई अन्तरिम प्रधानमन्त्री बनाएर माओवादीसँग शान्ति वार्ता गर्ने अनि प्रचण्डलाई ल्याएर प्रधानमन्त्री बनाएर 20 वर्ष चाइनासँग मिलेर कम्युनिस्ट शासन ल्याउने र अरू बुर्जुवा अरू काङ्ग्रेस लगायतका डेमोक्रेटिक पार्टीहरूलाई चाहिँ कर्नर गर्ने उद्देश्यका साथ कदम चालिएको, आन्तरिक रूपमा त्यो कदम चालेको सुइँको पाएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले खास गरी सिआइए र रको जोइन्ट भेन्चरमा रातदरबार हत्याकाण्डको लागि योजनाबद्ध तरिकाले षड्यन्त्र गरिएको थियो। नत्र यत्रो रातदरबार हत्याकाण्ड सेनाको सुरक्षा घेराभित्र किमार्थ सम्भव छैन। अब युवराज दिपेन्द्रको मुखुन्डो लगाइएको वा युवराज दिपेन्द्र जस्तै देखिने नक्कली दिपेन्द्र बनाइएका कैयौँ मान्छेहरू कमान्डो ट्रेनिङ लिएका, देशी विदेशी भूमिमा कमान्डो ट्रेनिङ लिएका ती अपराधीहरूले नै राजा वीरेन्द्रलाई हेर्दाखेरि दुरुस्तै दिपेन्द्र देखिने गरी मारेका हुन्। त्यो नकाब सेम थियो, दिपेन्द्र नै देखिन्थ्यो। दिपेन्द्रलाई अलरेडी यिनीहरूले खोपीमै गएर मारिसकेका थिए र दिपेन्द्रलाई बेकार कलङ्कको टीका लगाइयो। उनले चाहिँ नाम नखुलेको कालो पदार्थ खान्थे र उनी उत्तेजनामा आएर आफ्नो विवाहको कारण देवयानी राणा जो पशुपति जङ्गबहादुर राणाको छोरी हुन् उनीसँग विवाह गर्न नपाएको झोकमा चाहिँ आमा ऐश्वर्यालाई पहिलो चार्ज गरे। उनी डङरङ्गै ढलिन्। राजा वीरेन्द्रले प्रतिकार गर्न खोज्दा उनलाई पनि छेदविच्छेद हुने गरी मारियो। त्यसपछि निराजन मारिए, श्रुति मारिए अनि गोरख शमशेर पनि बाल बचे त्यहाँ। र त्यसपछि राजा ज्ञानेन्द्रको वंश कोही पनि अब युवराज पारस त्यही हुनुहुन्थ्यो अनि आमा युवराज पारसको आमा त्यही हुनुहुन्थ्यो महारानी, पछि महारानी बनेको। अनि तर राजा ज्ञानेन्द्र चाहिँ त्यतिखेर बाहिर हुनुहुन्थ्यो। अब त्यही कुरामा चाहिँ बारम्बार टोकसी राख्छन् राजा ज्ञानेन्द्रलाई वंश विनाश किन अरूको वंश विनाश हुँदा उहाँको कसरी बच्यो भनेर भनिराख्छन्। तर यो कुरामा नेपाली जनताले राजा ज्ञानेन्द्रलाई सफाई दिइसकेका छन् होइन। यो अब नमिठो घाउको रूपमा आइसकेको छ। फेरि एउटा कुरा के भने संसारमा एकदमै ठुला शक्ति केन्द्र इन्भल्भ भएको हत्याकाण्डहरू सिक्रेट रहेका छन्। त्यसको बारेमा फाइल फेरि खोल्ने अनुसन्धान गर्ने कुरा लगभग च्याप्टर क्लोज गरे हुन्छ। जस्तो म तपाईँलाई भन्छु भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति जन एफ केनेडी जो मर्लिन मुनरो भन्ने हलिउड स्टारको प्रेमी पनि मानिन्छ। उहाँलाई 1967 मा हत्या गरिएको थियो। त्यो हत्या किन गरियो, कसले गर्यो त्यो अझसम्म सिक्रेट छ भनिन्छ। त्यतिखेर खुद सिआइएले चाहिँ क्युबाको मिसाइल क्राइसिसको विषयमा सोभियत युनियन तत्कालीन रुससँग युद्ध नलडेको हुनाले जोन एफ केनेडीले शान्तिको हरियो झण्डा हल्लाएको हुनाले उनलाई युद्धवादी नभएको र संसारमा अमेरिकाले शान्तिको माला जप्यो भने अमेरिकाको युद्ध अर्थतन्त्र नै समाप्त हुन्छ भनेर सिआइएले योजनाबद्ध तरिकाले गोलीको शिकार बनाएको उनको हत्या गरेको भन्ने कुरा पनि छ। अब जस्तो नेपालको जननेता मदन भण्डारीको हत्या कसरी भयो यो पनि बहुत मिस्टेरियस रहस्यको मखमली पर्दाभित्र यो छोपियो। मैले एकचोटि अमर लामालाई भेटेका थिएँ। उनी जय नेपाल सांस्कृतिक केन्द्रको अध्यक्ष थिए र यो ताजा खबर भन्ने पत्रिकामा काम गर्थे। भरे उनले त्यतिखेर के भन्न थालेका थिए भने बेला बेलामा रक्सी खाएर म यो पोल खोलिदिन्छु, मलाई थाहा छ मदन भण्डारी कसरी मरे, कसले हत्या गर्ने योजना बनायो भनेको 5 दिनभित्र नाम चाहिँ माओवादीको र माओवादीले उनलाई अपहरण गरेर कीर्तिपुर लाँदाखेरि बलको छेउमा उनी भाग्न खोज्दा उनलाई सुट गरेर मारियो भनियो। त्यसको कथाव्यथा धेरै छ। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। दरबार हत्याकाण्डदेखि दाउद इब्राहिमसम्मका सबै जस्तो त्यतिखेर हिमालयन कुन्नी के जाति भन्ने एउटा एनजिओले दरबार हत्याकाण्ड अगाडि आएर यहाँ अफिस किन स्थापना गर्यो, के गर्यो, चलखेल के थियो भन्नाले उनको निष्कर्ष के छ भने एकजना कान्तिपुरको तपाईँको सेना सैन्य बिट हेर्ने अपराध बिट हेर्ने सरोजराज अधिकारी भन्ने भाइ हुनुहुन्थ्यो, भाइ नै हो। पछि उहाँले कान्तिपुरबाट अवकाश दिनुभयो। उहाँले किताब खतरामा चन्द्र सूर्य भन्ने किताब पनि लेख्नु भएको छ। जासुसीको जालो पनि छ, पढ्नु होला, तपाईँहरूले पढ्नु जरुरी छ। त्यो जासुसीको जालो र खतरामा चन्द्र सूर्य पढ्नै पर्छ।
खास गरी क्राइमप्रति इन्ट्रेस्ट भएका क्राइम रिपोर्टिङ गर्नेहरूले त्यहाँ चाहिँ उनले केही सनसनीखेज खुलासा गरेको हुनाले र पछि दाउद इब्राहिमको विषयमा उनले केही नयाँ लेख्न खोजेर दरबार हत्याकाण्डको विषयमा त्यसपछि विदेशी चलखेल छ भन्ने कुरो प्रमाणसहित आउन खोजेको हुनाले उनको रहस्यमय आत्महत्या भयो भनिन्छ। अब बलराम बानिया भन्ने कान्तिपुरको भेटरान पत्रकारको मृत्यु कसरी भयो यो विषयमा पनि कहीँ न कहीँ दरबार हत्याकाण्डका गुत्थीहरू उनले सुल्झाउन खोज्दा त्यसका विषयमा क्लुहरू दिन खोज्दा उनको पनि जीव ज्यान सही सलामत रहेन भनिन्छ। अब यहाँनिर जोडिएका सबैको हत्या हुने रहस्य नै भइराख्दाखेरिमा सुदन गुरुङले यो हिम्मत गरेर आउँदा कतै पनि कतै त्यस्तै खालको गति त हुने होइन। त्यो मलाई थाहा छैन, म कुनै शक्ति केन्द्र होइन केही होइन होइन। अब उनले साँच्चै सर्पको दुवामा हात हाले हो त गोमन साहबको दुवामा भन्ने पनि छ। यसमा फेरि अर्को कन्स्पिरेसी थ्योरीको अर्को पाटो के छ भने अहिलेसम्म यसमा बारम्बार सेना अमेरिका र भारत खास गरी नेपाली सेना तत्कालीन शाही नेपाली सेना सिआइए र रलाई मुस्ने हुनाले सिआइए र सेना यसमा इन्भल्भ छैन है भन्ने प्रतिवेदन दिनको लागि पनि त्यो तीन निकायलाई चोखाउनको लागि पनि किनभने यिनीहरू आज सत्तामा छन् कसैको कारणले भने भनिन्छ सेना अमेरिका र भारतको कारण जेएनजी मुभमेन्टमा यिनीहरूलाई उकासेको हुनाले त्यहाँ पुगे भनेर भनिन्छ र यिनलाई भारतले खुब लाड प्यार दिएर हुर्काएको पनि देखिन्छ। अमेरिकाले डिप स्टेटले त उनलाई सराहना गरेकै देखिन्छ र त्यसपछि नेपालमा सिआइए र सेना रात दरबार हत्याकाण्डमा कहीँ कतै संलग्न छैन भन्ने एउटा न्यारेटिभ भाष्य निर्माण गर्न त्यो खालको बनिबनाउ प्रतिवेदनको लागि पनि अहिले बालन शाहको क्याबिनेटलाई यो रात दरबार हत्याकाण्डको फाइल खोल्नु भन्ने असाइनमेन्ट दिएको हुन सक्छ। पहिलाकै त्यो प्रतिवेदन जस्तै त्यसलाई प्रमाणित जुन जनताले पत्याएका थिएन त्यसैलाई प्रमाणित गर्दिनको लागि हत्यारा दिपेन्द्रनी भन्ने अनि कतिले के भन्छन् भने अहिलेको बालबाल राष्ट्रपति रामचन्द्र पौडेललाई पनि अब पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने माग उठ्न थालिसक्यो। त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। त्यतिखेरको प्रधानमन्त्री र सायद रक्षा मन्त्री गिरिजाप्रसाद कोइराला नि हुनुहुन्थ्यो। उहाँ त अब भगवानको प्यारो भइसक्नु हो, उहाँलाई अनुसन्धान गर्ने कुरा आएन। तर एउटा कुरा के भने रामचन्द्र पौडेल रक्षा मन्त्री थिएनन्। याद गर्नुपर्ने कुरा यहाँनिर छ, त्यतिखेर उनी गृहमन्त्री थिए। गृह मन्त्रालयले रात दरबारको सुरक्षा गर्दैन। यदि रात दरबारको सुरक्षामा खटिन्छ भने पनि ऊ तेस्रो घेरा, पहिलो घेरामा आर्मी हुन्छ, दोस्रो घेरामा सशस्त्र हुन्छ, त्यतिखेर दङ्गा प्रहरी भनिन्थ्यो। तेस्रो घेरामा मात्रै बाहिर कभरमा मात्रै को हुन्छ, पुलिस हुन्छ। अनि पुलिसको त्यतिखेरको भूमिका भनेको गौरव रात दरबारको सुरक्षाको सम्पूर्ण जिम्मेवारी सेनालाई छ। के त्यतिखेरको तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणालाई लक्षित गरेर अनुसन्धान गर्न खोज्या हो त? यो पनि देखिया छ। त्यसकारण अब राष्ट्रपति महामहिम राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीलाई अनुसन्धान हुन्छ भन्नु चाहिँ यो अलिक हाइपोथेटिकल कुरा हो। किनभने त्यतिखेरको कि प्रधानमन्त्री हुन्छ अनुसन्धान होइन, अब कति माओवादीलाई हुन्छ भनेका छन्। अब जङ्गलले पनि जोडिन्छन् भन्छन्। अब जङ्गलमा युद्ध गरेर माओवादी कहाँबाट जोडिन्छन्? कस्तो कुरा गर्नुहुन्छ? नचाहिएको कुरा गरेर हुन्छ, कसरी जोडिन्छन्? प्रचण्ड त्यहाँ सशरीर उपस्थित छन्, प्रचण्डका मान्छे गएका छन्, जनमुक्ति सेना लाल सेना त्यहाँ गएका छन् त कसरी जोडिन्छन् त? हाइपोथेटिकल कुरा गरेर हुन्छ? इराक इजरायल इरान युद्धमा तपाईँको पनि हात छ भनेर मलाई सोध्न त सकिन्छ, तर त्यो पागलपूर्ण प्रश्नको जवाफ दिन म बाध्य छैन। नेपाली ब्रोले श्रीमतीको हत्या गर्यो, क्रूर अपराधी ठहरियो। तपाईँको पनि साथी हो के अरे, तपाईँको के छ यसमा भन्यो भने त्यो मेरो डिसरेस्पेक्ट हो। काहीँ कतै गोरु बेचेको साइनो छ त त्यस्तो अपराधपूर्ण सम्बन्धमा तपाईँ र मेरो भेटियो चिया खाइयो भन्दैमा सम्बन्ध हुन्छ र? हो त्यस्तै हो। रामचन्द्र पौडेल गृहमन्त्री त थिए, तर त्यतिखेर राजाको गुड फ्राइडेको जिम्मेवारी त्यो सुरक्षा दिने सम्पूर्ण जिम्मेवारी भनेको त्यो सेनाको थियो। त्यसकारण तत्कालीन सेनाको नेतृत्व सेना र त्यहाँ कमान्ड कन्ट्रोल गर्नेहरूमाथि अनुसन्धान हुन सक्छ। अब बाँकी रह्यो राजा ज्ञानेन्द्रलाई त्यतिखेर लक्षित गरेर ऊ अहिले एकदमै कराइरहने केही मान्छे युट्युबमा कराइरहनेहरूले त्यतिखेर फेक नाममा उपन्यास लेखेर कस्तो मस्त पैसा पनि कमाए होइन। त्यतिखेर राजा ज्ञानेन्द्रलाई उहाँको सुपुत्र पारसज्यूलाई ठुलो चार्ज लगाउँथ्यो र कतिले के भन्छन् भने राजा ज्ञानेन्द्रलाई क्लिन चिट दिन उहाँको इन्भल्भमेन्ट छैन भनेर क्लिन चिट दिन पनि अब पछिल्लो समय रात दरबारसँग नजिक हुन खोजेको राजा ज्ञानेन्द्रको बालन शाहको यो एउटा खालको सुनियोजित सुविचारित कदम हो। त्यही कारण यो आयोग बन्यो भन्छन्, तर आई डोन्ट थिङ्क सो। मलाई के लाग्छ भने राजा ज्ञानेन्द्रलाई
वस्तुतः यो आरोपबाट राणाबाट आयोगले मुक्त गरे हो। त्यसपछि कुनै सरकार थिएन, उहाँ राजा पनि बन्नुभयो, राणावाटले सम्पूर्ण दोष दिपेन्द्रलाई थोपर्नु हो। अब हुन त दिपेन्द्रमाथि दोष थोपरेको कुरा नेपालीलाई कति रत्तिभर मन परेको छैन। अब यसमा अनुसन्धान गर्दा एउटा न एउटा अपराधी त देखाउनु पर्यो नि, कोही न कोही अपराधी त होला नि। त्यो अपराधी कसलाई किटान गर्न खोजे? यसमा दुई धारे तरवारको नीति छ भन्छन्। आजसम्म पनि बालेन शाह राजाप्रति पोजिटिभ छैनन्। सेना पनि उनको आलोचनामा निस्किसक्यो। हिजो भनाइको मतलब सेनाले पनि अहिले उनलाई टेर मन पराउन छोड्यो। बालेन शाहलाई हो, बालेन शाहलाई यो कुरा आइरहेछ। बालेन शाह र सेनाको सम्बन्ध चिसिएको भनेर जनआस्थामा न्युज आएको छ। त्यो विषयमा म अहिले एउटा लिङ्क नै पढौँला तपाईँसँग। तपाईँलाई एउटा कुरा के भनौँ भने अब साँच्चै भन्ने हो भने यो दुर्गा प्रसाईको आन्दोलनताका सडकमा भएको तोडफोड, आगजनी, हिंसाको सम्पूर्ण बिल भरपाई राजा ज्ञानेन्द्र मार्फत हुनुपर्छ भनेर बालेन शाहले त्यतिखेर चिठी पठाउनु भयो, बिल पठाउनु भयो। पहिला निर्मल निवासले बुझेन, पछि ककलले पे गरेको नि, त्यो मलाई थाहा छैन होइन। हो, त्यतिखेरदेखि दरबारसँग उनको सम्बन्ध भयङ्कर बिग्रिएको र दरबार निकटका राजावादीहरूले उनलाई अट्याक गरेको हुनाले उनी भावनात्मक रूपमा अब दलहरूबाट त उनी आलोचनाको शिकार छन्। आफ्नै पार्टीमा रवि लामिछानेका पङ्क्तिले पनि उनलाई हृदयदेखि नै मन नपराएको अवस्था छ। आफ्नो लोकप्रियता खस्किएको अवस्थामा खास गरी सीमा सम्बन्धी उनको विवादास्पद अभिव्यक्तिको कारण राष्ट्रवादीहरूको नजरमा गिरेको हुनाले उनले आफ्नो पपुलारिटी बढाउन राजा ज्ञानेन्द्रसँग निकटता खोजिरहेछन्। त्यसकारण उनले क्लिन चिट दिन खोजेका हुन् कि भनेर आशंका गर्छन्। यसमा उहाँको संलग्नता छैन, तत्कालीन महाराज धिराज सरकार ज्ञानेन्द्रको भनेर उनले प्रतिवेदन तयार गर्न खोजेका भन्ने कुरा छ। यो 2-5%, 10% सत्य हुन सक्छ, तर यहाँ अर्को खतराको कुरा के छ भने अब बालेन शाह र रवि लामिछानेको पार्टी भन्दिनँ म त्यसलाई, रवि लामिछानेको पार्टी रासपा र बालेन शाहको सरकार यो सरकार विरुद्ध हर्क साम्पाङ कम्युनिस्ट पार्टीहरू अनि विद्रोही सबै पक्षलाई सडकमा उतारेर जनविद्रोहको आदि ल्याएर यस्तो हिंसा पीडितहरू होइन, अनि त्यसपछि तपाईँको यो सुकुम्बासीहरू, देशभक्तहरू सबै जुरुक्कै उठेर लाखौंको संख्यामा विद्रोह गरेर अहिले विदेशीहरूले मन पराएको डिप स्टेटको इसारामा कुदिरहेको यो सरकारलाई टोपल डाउन नगरोस् भनेरै भारत र अमेरिका डिप स्टेटको इसारामा राजा ज्ञानेन्द्रलाई तर्साउन उनीहरूको विश्वास यो पनि हुन सक्छ कि चीनसँग आन्तरिक रूपमा गोप्य सहमति बनाएर नेपालका कम्युनिस्टहरू सबै खाले विद्रोहीहरूलाई आन्तरिक रूपमा उकासेर अथवा स्पष्ट रूपमा राप्रपामा विभाजन ल्याइदिएर धवल शमशेर र दुर्गा प्रसाईलाई मिलाएर बालेन सरकार विरुद्ध विद्रोह गराउने अवस्था हुँदाखेरि राजा ज्ञानेन्द्रलाई आँखा नचम्काई बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस् महाराज भन्दै तर्साउनको लागि फाइल खोल्ने धम्की दिएको हुन सक्छ भन्ने कुरा पनि कतै जोड कोड अनुसन्धानबाट के आउँछ त्यसपछि थाहा होला। जस्तो अहिले कुरा आइरहेको छ, सम्बन्ध बिग्रिया भनेको थियो नि, त्यो अलिकति त्यसलाई पुष्टि गर्ने गरी यो न्युज आएको रहेछ जनआस्थामा। सानो त्यो क्लिप म तपाईँलाई पढेर सुनाउन चाहन्छु। अब संसदीय राजनीतिको कुरा हामी गर्दै गरौँला। यहाँ एउटा आएको छ, म तपाईँलाई यो पढिबाची सुनाउन चाहन्छु। यहाँ छ। अनि अर्को कुरो अब शिशिर खनालका अभिव्यक्तिहरू पनि आइरहेछ होइन। अब यहाँ हामी हेर्छौँ यसमा चाहिँ पक्नुहोस् है, तपाईँले प्रश्न गर्दै गर्नुहोस्, त्यो लिङ्क खोल्दै गर्छ। अब सेनासँगको सम्बन्ध बालेन शाहको यतिखेर निकै चर्चामा हुने गरेको छ। सेनाकै कारणले यो सरकार आएको पनि भन्ने कुरा छ। यो सरकारलाई कतै न कतै सेनाले समर्थन गरेको भन्ने कुरा थियो। तर पछिल्लो समयमा बालेन शाह अहिलेको प्रधानमन्त्री र अहिलेको प्रधान सेनापति बीच सम्बन्ध कता कता चिसिएको हो कि क्या हो, सेनाले यो सरकारमाथि दिएको समर्थन फिर्ता लिएको हो कि क्या हो भन्ने शङ्काहरू उत्पन्न भइरहेछ। यसको वास्तविकता ठ्याकै के हो? होइन, यस्तो आएको छ, कता कति त्यो सुनिएको छ होइन। किनभने अब तपाईँलाई मैले भनिहालौँ कि सेनाले बालेन शाहका पछिल्लो समय सेनापतिले मात्र एकचोटि भेट्न पाएको अनि संस्थागत मूल्य मान्यता अनुसार नचलेको र खास गरी भन्ने भने यो सीमाको विषयमा बालेन शाहले दिएका गम्भीर अभिव्यक्ति, आपत्तिजनक अभिव्यक्तिलाई लिएर बालेन शाहप्रति सेना रुष्ट भएको भन्ने कुरा आएको छ।
यदि यो हो भने यो सरकारको आयु लामो हुँदैन भनेर बुझे हुन्छ। अब सेनाले बालेन्सालाई समर्थन दिन छोडेको हो भने आयु लामो छ। अब झन् रिसाउन सक्छ, किनभने भोलि सेना नै यसमा दोषी थियो भनेर प्रतिवेदन निकालिदियो भने के गर्ने? हुन त यो फाइल खोल्ने भन्छन्। यसमा दुईवटा अर्को एउटा महत्त्वपूर्ण पक्ष तपाईँले छुटाउनु भयो। यसमा के छ भने नेपालमा न्यायिक प्रक्रिया कानुनी राज्य ध्वस्त गरेर गम्भीर फौजदारी अपराधमा संलग्न भएका जेएनजी आन्दोलनको कभरभित्र छिरेर 15वटा भाटबटेटी जलाउने, सैकौं औद्योगिक प्रतिष्ठानमा आगो जोस्ने, हजारौं घरहरू जलाउने, खरबौंको नोक्सानी पुर्याउने, आपराधिक काम गर्ने, पुलिसको हत्या गर्ने, अनेक खालका 24 गतेका आपराधिक घटनामा संलग्न भएका मान्छेहरूलाई उनीहरूको मुद्दा त अदालतमा विचाराधीन छ। कतिको मुद्दाको आधारमा पूर्वपक्षकोलाई जेल गइसकेका छन्, कतिको अनुसन्धान हुँदैछ। ती सबलाई सुनपानी छर्किने, गहुँ छर्किने, विद्रोह र क्रान्तिको नाउँमा ती सबलाई 7 खत पञ्चखत माफी गर्ने गरी सरकार अगाडि बढ्न खोजिएको देखिन्छ। तर सुदन गुरुङजीहरूलाई पनि के थाहा छैन भने देश रुल अफ लमा चल्छ, हुल अफ लमा चल्दैन। फौजदारी कानुन भने कस्तो संवेदनशील हुन्छ भने म तपाईँलाई एउटा सानो घटना सम्झना गराउँछु। प्रचण्डजीहरूले जुङ्गामा ताउ लगाउनु हो, उहाँहरूले के हेक्का राख्नु भने हामीले टिआरसी बनाएका छौँ, ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन। अब टिआरसी अर्थात् सत्य निरूपण तथा मेलमिलाप आयोगले आम माफी दिइहाल्छ, एमनेस्टी भइहाल्छ भन्ने कुरा उहाँहरूलाई भयो। उहाँहरू झन् हौसिएको कारण के थियो भने रोम स्ट्याचु अर्थात् रोम विधानमा नेपालले हस्ताक्षर गरेको छैन। रोम विधानमा हस्ताक्षर नगर्नु भने चाहिँ भूत प्रभावी कानुन लागू नहुनु, भूतकालमा गरेका अपराधजन्य घटना जब बृहत शान्ति सम्झौतामा कम्प्रिहेन्सिभ पिस एकर्डमा आइसकेपछि स्वतः क्षमादान हुन्छ भनेर सोच्नु हो। तर टिआरसीमा पनि एउटा कुरो अदालतले सहमति दिएन। त्यो भनेको के हो भने टिआरसीले जस्तो अदालतमा कसैको उजुरी गयो, जस्तो माओवादी द्वन्द्वमा, माओवादी जनयुद्धमा गम्भीर ढङ्गले हत्या गरेको परिवारले केस गर्यो, अदालतमा केस फाइल गर्यो। अब टिआरसीमा सहमतिको लागि बोलाइन्छ। त्यसमा पीडक र पीडित दुईटा पक्ष हुन्छ। पीडक भनेको हत्यारा अथवा पीडा दिने भयो, आपराधिक घटना घटाउने, अनि पीडित भनेको चाहिँ जो भिक्टिम छ त्यो घटनाबाट पीडित भएको अदालतमा नालिस उजुरी दिने हो। तिनीहरूलाई छलफल गराउँछ। अनि राज्यले सहमति गर्न नसकेको अवस्था टिआरसी अर्थात् ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन, सत्य निरूपण मेलमिलाप आयोगले यदि मेलमिलाप गर्न सकेन भने त्यस्तो अवस्थामा चाहिँ स्पष्ट रूपमा तपाईँलाई म भन्छु फौजदारी केस निरन्तर हुन्छ। हो त्यही अन्तर्गत विप्लवलाई पनि कैयौँ मुद्दा छ र तपाईँलाई मैले भनिहालौँ ज्ञानेन्द्र राज आरोहण लगायतका व्यक्तिहरूले पेश गरेको मुद्दाको आधारमा प्रचण्डको मुद्दा अहिले पनि विचाराधीन छ, फौजदारी केस। उहाँलाई जुनसुकै सबै फैसला गरेर युद्ध अपराधी मान्न सक्छ। अर्को कुरो आफूलाई बाल सैन्य बताउने हाम्रा साथी लेनिन बिष्ट अहिले हेगमा छन्, इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिजेमा छन् र उनले चाहिँ बाल सैन्य सम्बन्धी मुद्दा त्यहाँ बेउताइरहेछन्। कुनै पनि सबै इन्टरनेसनल ट्रिब्युन बनेर श्रीलङ्कामा जसरी लिबरेसन टाइगर्स अफ तमिल इलमलाई चाइनिज सुपरगन प्रयोग गरेर महेन्द्र राजापाक्षेले एलिमिनेट गरे, सखाप पारे, पछि उनको राजनीति पनि सत्यानाश गरियो। उनलाई अहिले पनि मुद्दा छ, मानवता विरोधी मुद्दामा उनी अहिले पनि अल्मलिएका छन्। जस्तो तपाईँको चार्ल्स टेलर भन्ने लाइबेरीका शासकलाई अन्तर्राष्ट्रिय अदालतले सजाय नै दियो। तपाईँलाई अर्को कुरो भन्छु, स्लोबोदान मिलोसेभिच भन्ने सर्बियाको राष्ट्रपति र राडोभान काराजिच भन्ने बस्निया हर्जगोभिनाको राष्ट्रपतिलाई युद्ध सरदार भएको हिसाबले सजाय दियो। लरेन्ट कबिलालाई जायरका कङ्गोका राष्ट्रपतिलाई मृत्युदण्ड दियो। भनेपछि अब यस्ता घटनाहरू अद्भुत घटनाहरू विश्वमा हुन्छन् र यहाँ पनि के ख्याल गर्नुपर्छ भने तपाईँलाई नेपालकै घटना बताइदिन्छु। 2063 सालमा गम्भीर किसिमको आपराधिक घटना घट्यो, गौर काण्डको नामले कुख्यात छ त्यो। त्यसमा उपेन्द्र यादवदेखि अरू कैयौँको नामै किटान गरेर उजुरी गरियो। तर लामो समय उपेन्द्र सत्ताको राजनीतिक शक्तिको राजनीति गरेको हुनाले उनलाई कसैले छुन सकेन। तर अहिले आएर अदालतले त्यो फाइल खोल्यो। फाइल खोल्ने भने अदालतले हो। फाइल खोलेर उपेन्द्र यादवमाथि अनुसन्धान अगाडि बढाएको छ र कुनै पनि दिन उनको हातमा हत्कडी लाग्यो भने आश्चर्य मान्नु पर्दैन। काशी तिवारी हत्याकाण्डको विषयमा प्रभु शाहलाई पनि अब त्यही कोर्टको ट्रायल हुनेवाला छ। अझ म तपाईँलाई भन्छु, अदालतले चोख्याएर जुडिसियल रिभ्यू चोख्याएको आफ्ना पूर्व तास पार्टनर थिए रञ्जन कोइराला, उनलाई चोख्याएर उनलाई घर पठाएको, रिहा गरेको, पछि जुडिसियल रिभ्यू गरेर सर्वोच्च अदालतकै निर्णय पनि फौजदारी केसको हकमा उल्टिया छ।
उनलाई सजाय दिएको छ र अर्जुन लामा हत्याकाण्ड 2061 साल कि 62 सालमा काभ्रेमा भएको अर्जुन लामा हत्याकाण्डको विषयमा पूर्व सभामुख अग्नि सापकोटामाथि ठुलो केस छ, त्यसमा अनुसन्धान गर्नु भनिसक्यो। मोहम्मद अफ्ताब आलमको केस रफादफा भयो त पछि उनी जेलमा परे, त्यही देहान्त हो उनको, होइन? त्यत्रो अपराध गरेको, क्रूर अपराध गरेको घटना, फौजदारी केस भन्ने बित्तिकै नो मर्सी एट अल, आज नभए पनि भोलि अनुसन्धान हुन्छ। यो बिस्तारै हुँदै गर्ला अहिले सरकारले गरे पनि। अब हामी कुरा गरौँ जुन अघि सेनाको कुरा तपाईँले लिङ्क खोलेर सुनाउँछु भन्नुभएको थियो, के हो त्यो? होइन, त्यो भइसक्यो। त्यही कुरा हो, मैले अघि तपाईँलाई जे निवेदन गरेँ, सेना रिसाउनुको कारण चाहिँ नेपालले 1 इन्च जमिन पनि भारतको मिचेको छैन, तर उनीहरू मिचेको भन्छन्। यो कुरा चलिराख्दा, सीमाको कुरा आइराख्दाखेरिमा प्रधानमन्त्री बालेन शाहले जुन अभिव्यक्ति दिएका थिए नेपालले भारतको भूमि मिचेको भन्ने, त्यो अभिव्यक्तिको कारणले संसद अझै पनि अवरुद्ध भइराखेको छ, विरोधहरू गरिराखेको छ, प्रतिपक्षीहरूले आवाज उठाइराखेको छ। हिजो त हर्क साम्पाङले संसदमा हदै पार गरिदिए, उहाँले त सभामुखलाई ततर मम गर्दै हिम्मत छ भने कारवाही गरेर देखा भन्दै सभामुखलाई अपमानजनक भाषा समेत प्रयोग गरे। त्यसपछि हर्क साम्पाङको निकै आलोचना भइराखेको छ। एउटा सार्वभौम संसदको सभामुखलाई जुन हर्क साम्पाङले गाली बेइज्जती गरे, त्यसै आधारमा हर्क साम्पाङको सांसद पदै निलम्बन गरेर उहाँलाई घर पठाइदिनुपर्छ भन्नेसम्मको माग उठ्न थालिसकेको छ। तर हर्क साम्पाङले चाहिँ भने मलाई बोल्न नदिएको कारणले मैले त्यो गरेको हो, अबदेखि पनि त्यस्तो हेप्न खोजे भने सभामुखको योभन्दा ठुलो बेइज्जत गरिदिन्छु भनिराखेको छ। यो के भइरहेछ संसदतिरको यो अहिलेको? हिजो भिजिट भिसाको सवालमा 1.5-2 महिना अवरोध गरेकै हो राजसभाले। हिजो उनीहरू आफ्नो काण्ड बिर्सिन्छन्। अहिलेको सभामुख त्यो तपाईँको हद नागेर सभामुखको तात्कालीन सभामुख देवराज घिमिरेको छेउमा गएर नाराबाजी गरेकै हो, रस्टम घेर्न पुगेकै हो। आफ्ना कुरा आफ्नो जिउमा चाहिँ हात्ती हिँडे पनि बिर्सिनी, अनि अर्काको जिउमा जुम्रा छ कि उपियाज छ कि भनेर टेलिस्कोप दूरबीन लगाएर हेर्ने यो कस्तो प्रपञ्च हो राजसभावालाहरूको। म छक्क पर्छु, यो घन्टे र खरानी ग्याङ पनि भन्दा रहेछन् यिनीहरूलाई। तपाईँलाई यति कुरो म भन्छु कि वास्तवमा हर्क साम्पाङले के कति संवैधानिक हद नाग्नुभयो, के गर्नुभयो, यो उनीहरूले जानुन्। कानुनका नौसिङ पहिलाउनेहरूले संसदीय कानुनका रिटो नबिराइकन व्याख्या गर्नेहरूले त्यसमा कानुनी रकमी भाषा प्रयोग गरून्। तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ त्यति उत्तेजित हुनुको पछाडि उहाँलाई लिमिटेड समय दिने, बोल्न नदिने, माइक काट्दिने हरकत त छँदै थियो र सभामुख विभेदकारी हुनुभयो। अब सभामुखले यो देशमा 2टा प्रधानमन्त्री छ भन्ने विश्वास गर्नुहुन्छ कि क्या? उहाँले त सम्माननीय प्रधानमन्त्री रामचन्द्र पौडेल पनि भन्नुभएको छ हिजो। यो त तपाईँले डिस्टर्ब गरेको बेलामा उहाँले बिर्सिनु भयो सायद। होइन, हेक्का राख्नु पर्यो नि त, टङ स्लिप हुने कुरामा आइ एम सो सरी भनेर माइन्ड अलिकति उहाँको डाइभर्ट भयो हर्क साम्पाङले गरेपछि। त्यो कहिले हुँदैन थियो। उहाँले धेरैचोटि अस्ति भ्रष्टाचार विरुद्ध लड्ने भने भ्रष्टाचार सँगै लड्ने भनेर पनि भन्नुभयो। यस्ता भाषिक त्रुटिहरू गर्ने सभामुख पर्फेक्ट हुनुहुन्न भन्ने देखिन्छ। अर्को, उहाँ सभामुख त सभामुख, तर राजसभाको सभामुख कि होल सदनको सभामुख कहिलेकाहीँ कन्फ्युज गर्नुहुन्छ उहाँले। यो खालको भूमिका, उहाँको प्रेजुडियस भूमिका पनि देखिएको छ। उहाँ राजसभाका राजगुण्डा टाइपका रत्त पार्कतिरका जेके श्राफहरूलाई उफ्रिन मौका दिनुहुन्छ, होइन? ठुल्ठुला आँखा पारेर ताण्डव नृत्य गर्ने, भैरव नृत्य गर्ने अधिकार दिनुहुन्छ, तर अरूलाई चाहिँ उहाँ विभेद गर्नुहुन्छ भन्ने पनि देखिया छ। एक त उहाँ व्यावसायिक पृष्ठभूमिबाट आएर अस्ति राजनीति गरे हुनाले उहाँ होइन, हर्क साम्पाङलाई समय नदिएको कुरामा त्यसरी अपमानजनक भाषा प्रयोग गर्दै ततर मम गर्नु जरुरी थियो र सभामुखलाई। अब त्यो उहाँले जान्ने कुरा हो, त्यसको सम्पूर्ण ठेकदारी म लिन्न। तर राष्ट्रियताको सवालमा हर्क साम्पाङज्यू पड्किनु अस्वाभाविक थिएन। किनभने हर्क साम्पाङले त्यो किन उहाँ त्यहाँ पड्किनु भयो थाहा छ? त्यसको पछाडि जानुहोस्। यहाँनिर सभामुख सुभाष नेम्बाङ जस्तो एलएलएम गरे त हुनुहुन्न, होइन? तारानाथ राणाबाट वा दमननाथ ढुङ्गाना जस्तो पर्फेक्ट त हुनुहुन्न। तपाईँलाई म भन्छु, हिजो शिशिर खनालले के बोलेको परराष्ट्र मन्त्रीको हैसियतले, उहाँले कालापानी लिम्बियाद्वारा हाम्रो हो भनेर भारतीय पक्षसँग हडान लिन नसक्ने, हेर्नुहोस् है, एस जयशङ्करसँग भेट्नुभयो, यो कुरा राख्नु भएन। अनि रविजीले प्रधानमन्त्रीसँग भेट्नुभयो,
भारतीय प्रधानमन्त्री बिजेपीको अध्यक्षसँग भेट्नुभयो उनीहरूको कुनै पनि स्टेटमेन्ट वा ट्विटमा कालापानी लिपुलेख लिम्पियाधुराको कालापानीको क पनि आएको छैन, सिमानाको स पनि उच्चारण भएको छैन, लिपुलेखको ल पनि उच्चारण भएको छैन, लिम्पियाधुराको लि पनि उच्चारण भएको छैन। सब यो फकटिया पब्लिसिटी स्टन्ट, जनतालाई बेवकुफ बनाउने, प्रेस नोट दिने अनि त्यसलाई डिप्लोमेटिक नोट भन्ने, वहाँ गएर तोम शरणम गरेर प्रभु हनुमान चालिसा जपे प्रभु तुमेव माता च पिता तुमेव सर्वम मम देव देव, सत्तामा पुर्याइदिनु पर्यो प्रभु, टिकाइदिनु पर्यो भन्ने, घोडा टेक्ने, चमर हम्कने अनि बाहिर आएर ठुल्ठुला कुरा गर्ने। परीक्षा हलमा नदिएको परीक्षाको अर्थ हुन्छ। अनि तपाईँको इन्टरभ्यू भयो, यो क्यामेरा पछाडि उता बकबक गऱ्यो भने खिचिन्छ, क्यामेराले एङ्गल मिलाएर खिच्नु पर्दैन। खास ठाउँमा चाहे साउथ ब्लकमा चाहे सेभेन रेस कोर्समा, चाहे मोदीको कार्यकक्षमा, चाहे जुनसुकै ठाउँ, स्पेसल पर्टिकुलर ठाउँमा बोल्दै नबोल्ने, लिखितम केही दिँदै नदिने, अनि यहाँ आएर सदनमा अनि मिडियामा ठुलो कुरो गर्ने। फेरि हिजो सदनमा चाहिँ एकदम घातक कुरा गर्नुभयो, जनआस्था न्युजमा पनि आएको छ। शिशिर खनालले के भन्नुभएछ भने, याद गर्नु होला, शिशिर खनालले चाहिँ सीमाङ्कनका कतिपय कुरा गर्न बाँकी छ भन्नुभएको छ। के भने कहाँ बाँकी छ? यो त अप्रत्यक्ष रूपमा लिपुलेखमाथिको भारतको अनावश्यक दाबीलाई स्वीकृत गरे जस्तो हो। उहाँले भनेको लिपुलेखको सवालमा भारतको दाबी कायम छ, सायद त्यही भन्न खोजे होला। लिपियाद्वारा लिपुलेखको सवालमा उनीहरूको दाबी कायम हुनाले अझै पनि त्यो डिस्प्युटेड ल्यान्डको रूपमा रहेको हुनाले त्यसको दाबी बाँकी छ भनेर बेवकुफ कुरा गरेको। त्यो कुरा टुङ्गिसकेको छ। नेपालले आफ्नो महान नक्सामा कालापानी लिपुलेख लिम्पियाधुरा सहितको केपी ओलीले जारी गरेको चुच्चे नक्सामा त्यो भाग समेटिएको हुनाले कहीँ पनि सीमाको लफडा छैन। यो भारतीय भाषा बोल्न पाइँदैन, खबरदार हो। त्यही राष्ट्रघाती अभिव्यक्ति दिएपछि शिशिर खनालको मलुवा कुरा आइसकेपछि हर्क साम्पाङ र नेकपा एमालेका सांसद दुर्वासा भए। हर्क साम्पाङले आफ्नो धरेताको बात टुटाउनु भयो। अब किराँतीको छोरो राई झोक निस्क्यो, उहाँ पनि कराउन थाल्नु भएको त्यति। अब हर्क साम्पाङले त्यसरी कराइसकेपछि चाहिँ बेलुका राजीव खत्रीले हर्क साम्पाङलाई एउटा जिद्दी बालकको संज्ञा दिँदै एउटा स्ट्याटस पनि लेखेका छन्। उहाँले भन्नुभएको छ मलाई त्यही चाहिन्छ भनेर रुवाबासी गरे यो गर्दा नि भएन, त्यो गर्दा हुँदैन, यो गऱ्यो भने पनि त्यही चाहिन्छ, फेरि त्यो चाहिन्छ भन्दै गर्दै उहाँले के पनि भन्नुभएको छ भने अहिलेसम्म हामी सत्ता पक्षको होइन प्रतिपक्षको संसद हो भनेर चाहिँ सहेर बस्यौँ। सहनुको पनि हद हुन्छ, कति सहने, अब हामी सहनु हुँदैन। समय बदलिएसँगै अब हामीले यो एउटा भाष्यलाई पनि बदल्नुपर्छ, सत्ता पक्षको पनि संसद हो भन्ने भाष्यलाई हामीले कायम गर्नुपर्छ। अब सत्ता के अरे प्रतिपक्षलाई पेल्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति या स्ट्याटस राजीव खत्रीले फेसबुकबाट लेखिसकेको छ। यो चाहिँ के हो? मैले पाएको सूचना झुटो होइन भने ती तिनै राजीव खत्री हुन् जो आइए पास गर्न नसकेर +2 पास गर्न नसकेर पत्रकारितामा भड्किए। सायद तिनै राजीव खत्रीको कुरा गरे होला। तपाईले त्यही राजीव खत्रीको कुरा गरे होला। सांसद राजीव खत्री सुन्नु न, पूर्व पत्रकार अहिलेको सांसद। मन्त्रीहरू बदम खाने, चना के अरे बदम झुरझुरे, चना चटपटे टाइपले टिकटक बनाएर बसेका पनि हामीले देखेका छौँ। कालो चस्मा लाउखैमा यहाँ विशाल बजारको पनि बनाएर बसेका छन्। छोड्नुहोस्, रक्त पार्कमा जानु हो भने तपाईँको 5 जना मध्ये कुम ठोकिने 2 जना त पूर्व सांसद वा मन्त्री नै हुन्छन्। त्यो छोडिदिनुहोस्, बदम खाएर बसिरहेछन्। कसको हैसियत के कहाँ भन्ने उनको कुतर्कको बासी तर्क र घिसेपिटे कुतर्कको सिरानी किन हाल्नुहुन्छ? मसँग सोध्नुहोस् न। तपाईँले तिनै राजीव खत्रीको कुरा गरे होला। पानको पातमाया तिमीलाई सम्झिन्छु दिनको बाद टाइपले कहाँ मादल बजाएर घिन्ताङ गरेर नाचिरहेको थियो क्याम्प फायर गरेर। तिनै राजीव खत्रीको कुरा गरे होला जसले रवि लामी छानेर जीवीको प्रकरणमा झाको झारेका थिए। तिनै राजीव खत्रीको कुरा गरे होला जसले चाहिँ निकट अतीतमा रवि लामी छानेहरूको राजनीतिक सिद्धियो आदि इत्यादि भनेर विष भ्रमण गरेका थिए। तपाईँले तिनै राजीव खत्रीको कुरा गरे होला जो केही समय अगाडिसम्म रासपाको झाको झार्थे, छाला काट्थे टिभीमा हुँदा। तिनै राजीव खत्रीको कुरा गरे होला जो चाहिँ चिट्ठा परेर लटरी परेर जिते। र तिनै राजीव खत्रीको कुरा गरे होला जसले कानुन मिचेर मानवाधिकार आयोगको प्रतिवेदनमा पनि तिनको नाम समेटिने गरी आएको छ। तिनै राजीव खत्री जसले चाहिँ बालनले आँट गर्दैनन् भने रविलाई छुटाउन जाउँ भनेर जेल ब्रेक गर्नको लागि भड्काएको र तिनको समर्थनमा अर्को बहिनीले पनि ल जाउँ गइहालौँ भनेर लेखेको तिनै राजीव खत्रीको कुरा गरे हालन्। अब जो आफै दुधे बालक छ राजनीतिकमा, केटाकेटी आयो गुलेली चलायो मटाङराको सत्यानाश भन्ने छ। यदि नेपालको
संवैधानिक कानुनमा नेपालको संसदीय कानुनमा इफ यु वान्ट टु बी पार्लियामेन्टेरियन यु शुड कम्प्लिट योर ब्याचलर डिग्री एन्ड इफ यु वान्ट टु बी मिनिस्टर यु शुड कम्प्लिट योर मास्टर डिग्री भन्ने प्रावधान राखिया भए बिचरा अहिले संसदको रिङ बाहिर हुन्थे ग्रेजुएट नभइकन सांसद बन्न नपाउने पोस्ट ग्रेजुएट मास्टर्स नभइकन मन्त्री बन्न नपाउने भने भए मन्त्री त तिनको लागि आकाशको फल आँखा तरी मर होला यिनले वास्तवमा कसको सेवा गरिरहेका छन् तिनै राजीव खत्रीहरूको कुरा गर्नुहुन्छ जसले बालन शाहले नेपालको भारतको सिमाना मिचेको छ भन्ने वाहियात जाली झेली कपटी देशद्रोही अभिव्यक्ति दिँदा ढ्याप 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 गरेर संसदमा ताली ठोकेका थिए तिनैको कुरा गरे होइन तपाईँले तिनै मान्छे जसले नेपालले भारत सीमाको सिमाना मिचेको भनेर जाली झेली कपटी नक्कली प्रमाण खोज्दै हिँडेका थिए त्यस्ताहरूको कुरा नगरौँ तिनको हर्क साम्पाको आलोचना गर्ने हैसियत छैन तिनी आफ्नो थानकोमा बसे हुन्छ यो खरानी र घन्टे ग्याङहरू भनेर जो सुपरि कुख्यात छन् तिनीहरू वास्तवमा तिनीहरूले हर्क साम्पाङ जस्तो देशभक्त होला उहाँका आफ्नो शैली होला आफ्नो छवि होला त्यो बेग्लै कुरा हो तर उहाँको नियत साफ छ उहाँ देशभक्त हो सिमानाको विषयमा उहाँ बोलाउनु हो भने पनि म स्यालुट गर्छु देशको लागि मर्न र बोलाउनु पनि पाउँछ मान्छे तर देशघातीहरू टाई सुट लगाए मर्सिडिजमा चढे प्रधानमन्त्री मन्त्री भयो भने पनि देशघातीलाई म लेन्डुपे नै भन्ने छु अब लेन्डुपेको विषयमा त तपाईँलाई थाहा छ जब लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले यो भनेर कहिले भेट दिएनन् कि अ रेनेगार्ड अफ हिज मदरल्यान्ड शुड बी प्रोबेबल रेनेगार्ड अफ हिज कन्ट्री आवर कन्ट्री इन्डिया अर्थात् उसको देशको उसको जन्मभूमिको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो हेर्नुहोस् लेन्डुप दोर्जेलाई पनि रवि जस्तै सम्मान गरेका थिए भारतमा पछि हालत देखिहाल्नुभयो पर्सिन खोजेको बोकोको पनि एकदमै पूजा हुन्छ त्यो तपाईँले देख्नु भएको छ फाँसी चढ्नु अगाडि इच्छा भोजन गराइन्छ त्यसैले यो रासपावालाहरूको कुरै नगरौँ रासपावाला यो रासपा भन्ने पार्टी इतिहासकै सबभन्दा चरम दक्षिणपन्थी पार्टी हो मैले त सप्रमाण भनिरहेको छु 2009 मा अमेरिकामा ओपन सोसाइटीको नाउँमा फन्डिङ गर्ने जर्ज सोरेजले त्यतिखेर यो त्यहाँ अमेरिकन नेशनल पार्टी स्थापना गर्न करोडौं अरबौं लगानी गरेका थियो डलरको हो नेपालमा पनि ठ्याक्कै त्यही अमेरिकन नेशनल फ्रिडम पार्टी जस्तै रासपाले पनि घन्टी चुनाव चिन्ह लिएको छ रहस्यमय तरिकाले उदाएको छ यो त्यतिखेर जन्मिएको छ जतिखेर नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूको सल्लाहमा शेरबहादुर देउवाले क्याबिनेटबाट एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम हामी पास गर्दैनौँ भनेर क्यान्सल गरेको भोलिपल्ट रासपा जन्मिनु आफैमा अद्भुत रहस्यमय अब यतिखेर यो सोनिम वाग्लेको विषयमा सोनिम वाग्लेले यहाँ विभिन्न बदमासी गरेको बजेटमा भनेर भिवाइडीको कुराहरू पनि आइराख्दाखेरिमा सोनिम वाग्लेले अहिले भनेका छन् मैले 1 रुपैयाँमा पनि त्यो किसिमले तलमाथि गरेको भए म राजनीतिक मात्रै होइन सार्वजनिक जीवनबाटै बाहिर बस्छु भनेर जुन कुरा गरेका छ यो के हो सोनिम वाग्लेले जुन 11-12 पाना कति पाना भने हो त्यो छलछाम गरेको कुरा पनि छ भिवाइडीको कुरा पनि आइराखेको छ यो के हो खासमा अहिले अब यो उर्लेको खबर अचानक आएका धूमकेतु जस्तो नेपाली राजनीतिक आकाशमा अचानक उदाएका टेक्नोक्राट्सहरू हिजोसम्म अमेरिका युरोपमा जागिर खाएर बस्ने एसियन डेभलपमेन्ट ब्याङ्कको कन्सल्टेन्ट भएका कर्मचारी भएकाहरूले कहिले राजनीति गराएका थिए र भोलि सन्यास लिन्न भनेर सार्वजनिक जीवनबाटै सन्यास लिन्छु भन्नु के फरक पर्छ त सन्यास लिनु देश हितमा छ यो होल रासपा भन्ने पार्टी विघटन हुनुपर्छ यो पार्टी देशद्रोही हो यो पार्टी यस्तो पार्टी हो कि जहाँका कार्यकर्ताहरूको दिमागै तपाईँको कुख्यात छ हेर्नुहोस् पार्टीको नेताले गल्ती गर्यो भने शुभचिन्तक वा कार्यकर्ताले सच्याउँछ तर नेपालले 1 इन्च पनि जमिन मिचेको छैन तर उसको पार्टीका नेता अर्थात् प्रधानमन्त्रीले हुँदै नभएको कुरा भन्दा पनि ए हो त नि नेपालले मिच्या छ भनेर झुटो प्रमाण कुदाउने घन्टे ग्याङका मानिसहरूले देशलाई डुबाउँछन् त्यसकारण यो पार्टी चीनको च्याङ्काई सेकको कोमिङताङ पार्टी भन्दा पनि हरामखोर छ र यो पार्टी देश हितमा छैन भन्ने आज त अर्थमन्त्री सोनिम वाग्लेको अमरेश कुमार सिंहले पनि विरोध गरे उहाँले त यो बजेटको विषयमा देखि यो शिक्षा स्वास्थ्यमा जुन कर लगाउने कुरा छ यो कुराको खुलेर विरोध गरे एकदमै सोनिम वाग्लेलाई पहिलो कुरो यो बजेट जनविरोधी छ भएर पनि यसरी विरोध गरे क्या अमरेश मन्त्री बन्न नपाएको झोक निकालेका हुन् त्यो अरू केही होइन तैपनि कुरा ठिकै गरेका छन् त्यो कुरा हामीले पहिलेदेखि भने यी पनि शङ्कास्पद भूमिकामा छन् यिनको पनि करोडौंको सम्पत्ति साथ शुद्धिकरणमा पर्ला भन्ने डरमा छन् त्यसकारण यिनी मन्त्री बन्न नपाएको झोकमा अहिले सत्य बोलिरहेछन् त्यो बेग्लै कुरा हो अर्ध सत्य बोलिरहेछन् भनौँ न यी पनि कुनै अर्को ड्याङको मुला होइनन्
यी पनि चरम अवसरवादी। तर अहिले सत्तापक्ष कि प्रतिपक्ष हो छुट्याउनै गाह्रो भयो क्या। मन्त्री पायो भने भोलि नि लाइनमा आइहाल्छन्, साइजमा आइहाल्छन्। कतै अमरेश कुमार सिंह पार्टीको कारबाहीमा त पर्दैन, यसरी बोल्दै हिँड्दा पार्टीकै विरोध गर्दै हिँड्दा गर्नुपर्छ। त्यो पार्टीले उनीलाई कारबाही गरोस्, हामी त यही भन्छौँ। किनभने रासोपाबाट यदि अमरेश कुमार सिंह निष्कासित भयो भने अचम्म मान्नु पर्दैन। किनभने रासोपा त्यस्तै हो त। उनलाई महावीर पुण्यै गर्ने उहिले त्यो विषयमा पनि भनौँ, महावीर पुण्य किन मन्त्री बनाइयो, सुदनलाई किन बनाइयो, त्यो विषयमा चर्चा गर्नै बाँकी छ। स्वर्णिम वाग्लेजीले हिजो घोक्रो सुक्ने गरी घाँटीको नसा फुल्ने गरी विपक्षीहरू आलोचना गर्नुहुन्थ्यो। संसदमा प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भन्नुहुन्थ्यो। आज उहाँ राजीनामा दिनुहुन्न, जबकि बजेट भनेको यस्तो सिक्रेट मिसन हो। बजेट निर्माण भनेको त्यसमा करका दरहरू हेरफेर हुने गरी पानाका पाना अनुच्छेदका अनुच्छेद चेन्ज गर्नु भनेको राज्य विरुद्धको एक खालको अपराध हो। तर उहाँहरूले त्यो गरिरहनु भएको छ भेस्टेड इन्ट्रेस्ट अनुसार। बिआइटी गाडी ल्याउँदाखेरि अरबौँको कमिसनको, इभी गाडी ल्याउँदाखेरि अरबौँ कमिसनको रफुचक्कर चलेको कुरो त सार्वजनिक अनुसन्धानको विषय नै बन्नुपर्छ भन्ने बुलन्द आवाजै उठेको छ। तपाईँले थाहा पाउनु भएको छ राज्यले त्यसमा अनुसन्धान गर्नुपर्छ र अनुसन्धानलाई सहज बनाउनको निम्ति उहाँले आफ्नो पदबाट राजीनामा दिनुपर्छ भन्ने कुरा आएको छ। तर उहाँ ढसबस्स कुर्सीमा लिसो टाँसिँदै बसिरहनु भएको छ। त्यति मात्रै होइन, म तपाईँलाई के भन्छु भने उहाँले करका दरहरू हेरफेर गर्ने, गरिबमारा बजेट ल्याउने अनि बिजुलीमा 15% भ्याट जोड्ने हुँदा तपाईँलाई मैले भने दलाल नोकरशाही एकाधिकार पुँजीवादलाई रक्षा गर्ने खालको समाजवादी कार्यक्रमहरू इलिमिनेट गरेर सामाजिक सुरक्षा खोसेर, स्वास्थ्य सेवा बिमा खोसेर अनि ऋण अनुदानभन्दा ज्यादै लिएर वर्ल्ड ब्याङ्क, एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क र आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डको ढाक्रे बनेर देशलाई ऋणको भड्कारोमा पारेर उहाँहरू रमाइरहनु भएको छ र करको बोझमा सारा जनता पार्नु भएको छ। र यिनीहरूको सुनियोजित प्लान के छ भने प्राइभेटाइजेसनलाई उनीहरू एकदमै फस्टाउन चाहन्छन्। उनीहरू निजी क्षेत्र, वैदेशिक शक्ति केन्द्रलाई नेपालमा प्रायोरिटी दिन्छन्। तर सरकारले अनुदान दिएर टिकाउनु पर्ने सामुदायिक स्कुल बल्ल तङ्ग्रिन सुरु गरेको छ। आफ्नो गुणस्तरीय शिक्षाको लागि ऊ आतुर छ। तर त्यो स्कुललाई आयकर लिने भन्ने बित्तिकै यो सरकार कति जनविरोधी छ, कति सरकारी समाजवादी कार्यक्रमको विरोधी छ, यो कति तपाईँको नवउदारवादी छ भन्ने छ्याङ्गै देखियो। अब यो बजेटकै कारण देश अर्थ राजनीतिक सङ्कटमा पर्छ। वित्तीय पुँजीवादका दलालहरू, वर्ल्ड ब्याङ्कका दलालहरूले देशलाई तबाह गर्ने भए, वैदेशिक ऋण त्यत्तिकै थोपरिएको छ भन्नाले पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा गएर अब एक हिसाबले भन्नुपर्दा सरकारी खर्चहरू कटौती गर्नुपर्नेमा अनि पेट्रोलियम पदार्थमा परनिर्भरता घटाउनु पर्नेमा, हाइड्रोको विकास गर्नुपर्नेमा, जल जमिन जङ्गलको उत्थान गरेर पर्यटकीय विकास गर्नुपर्नेमा, हाम्रो नेचुरल रिसोर्सेसहरूलाई सदुपयोग गर्नुपर्नेमा, नेपाललाई औद्योगिक पुँजीवादमा लगेर समाजवादको इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्नेमा वास्तवमा सरकार काशी जान कुत्तीको बाटो हिँडेको छ। अहिले तपाईँले हेर्नुहुन्छ भने सरकारसँग अहिले फेरि चालु खातामा रहेको विदेशी मुद्राको सञ्चितले 6 महिनाको आयात धान्दैन। अस्ति भर्खर 8 महिनाको नधान्ने थियो, अहिले झन् घटोत्तरी छ। त्यसकारण अब सोसियलिस्ट मोड अफ प्रडक्सन भन्ने कुरो त सपनाको कुरा हो। क्यापिटलिस्ट मोड अफ प्रडक्सनको पनि आदर्श राष्ट्रिय स्वाधीन अर्थतन्त्रको जग निर्माण गर्ने र साँच्चै भन्ने भने प्रेसिडेन्ट सी जिनपिङले जसरी स्टार अफ अथवा बिलो अफ पोभर्टी लेभलका 25 करोड जनतालाई गरिबीको रेखा मुनिबाट मुक्त गरे जस्तै नेपालमा गरिबी घटाउने कुरा त कता हो कता, गरिबी बढाउने, देशलाई राष्ट्रिय हिसाबले सङ्कटमा पार्ने। अब बालन शाहको अभिव्यक्तिलाई बल पुग्ने गरी हिजो उनले बोले कि बोलेन परराष्ट्र मन्त्री शिशिर खनालले कहाँ नक्साङ्कन हुन बाँकी छ, कहाँ सीमाङ्कन हुन बाँकी छ, वाहियात कुरा गर्ने, लिपुलेक उनीहरूको, कालापानी उनीहरूको भन्ने टाइपको अदृश्य भाष्य निर्माण गर्नको निम्ति यिनीहरू विदेशी एजेन्टको रूपमा तब्दिल हुन खोजेको हो। तपाईँलाई म भन्छु, नर्वेको तत्कालीन विदेश मन्त्री इल्यान्डले घातक अभिव्यक्ति दिए। कब्जा गर्दै नगरेको डेनमार्कको त्यो भूभाग ग्रिनल्यान्ड हामीले कब्जा गरेका छौँ भन्दा इन्टरनेसनल कोर्टले, आइसिजेले त्यतिखेर नजिर नै छ 1919 मार्च 28 मा एउटा डिसिजन लिन्छ। त्यो अन्तर्गत चाहिँ ग्रिनल्यान्ड उनीहरूले कब्जा गर्दै नगरेको आफ्नो भूमि ग्रिनल्यान्ड गुमाउनु परेको थियो। सिके राउतको उदण्ड अभिव्यक्ति त तपाईँले थाहा पाउनुभयो, अस्तिसम्म बालन शाहको खुनखुत्रो गरेर थाक्दै थियो। अहिले वाओ बालन शाह, तपाईँलाई हामी लड्डु लिएर आउन तयार छौँ, मिठाई बाँड्न तयार छौँ, वाह क्या बात मधेसको छोरो भन्न थालिसके। भएछ के भने यो सिके राउत भन्ने मान्छेले जय नेपाल भन्दैन, जय मधेस भन्छ।
यसले त्यसैको लागि हिंसात्मक गतिविधि पनि सुरु गरेका थियो। नेपाल आमालाई मामुवाला छाडा शब्द पनि प्रयोग गरेकै हो। पछि इन्काउन्टर हुने डरले यो मान्छेले सरेन्डर गर्यो, सांसद पनि भयो, नाटक पनि गर्यो। अहिले त्योसँगै उसको राजनीतिक पनि यो राजसभाको पनि त्यस्तै हुनेवाला छ जस्तो लाग्छ। रेशम चौधरी उनीहरू सबैको राजनीतिक सत्यानाश हो, शक्ति केन्द्रको स्पोन्सरमा आएको राजनीतिक थियो। यसले के गरिदियो भने युएनपिओ अर्थात् अन रिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसनमा यो मधेस भन्ने मध्य देश दर्ता गरायो। याद गर्नु होला, त्यसैमा दर्ता गराएको हुनाले सन् 1999मा सनाना गुजबावले इस्ट टिमोरलाई इन्डोनेसियाबाट अलग थलग गरे। याद गर्नु होला, इथियोपियाबाट इरिट्रिया त्यही कारणले अलग भयो। अझ डिप स्टेटको खेल स्पेनले बुद्धिमत्तापूर्ण तरिकाले चीन र रुससँग मिलेर तुवाइदियो। त्यो खेल के थियो भने स्पेनबाट क्याटालोनिया अलग गर्नको लागि रेफरेन्डम यानि कि जनमत सङ्ग्रह गरिएको थियो। त्यो घातक थियो। हेर्दा हेर्दै सुडान एनेक्स भयो। हेर्दा हेर्दै कुनै समय असंलग्न परराष्ट्र नीति तय गर्ने विश्वका महानतम नेता पञ्चशीलता र असंलग्नता तय गरेर हामी सोभियत सङ्घको समाजवादी शिविरतिर पनि ढल्किँदैनौँ, अमेरिकाको पुँजीवादी शिविरतिर पनि कोल्टिँदैनौँ। हामी असंलग्नतामा शान्तिमा विश्वास गर्छौँ भन्दै इन्डोनेसियाको राष्ट्रपति तत्कालीन राष्ट्रपति सुकार्नो, घानाको राष्ट्रपति एनाक्रोमा, इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासिर, क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो, बुर्किना फासोको राष्ट्रपति थोमस सङ्करा, नेपालको प्रधानमन्त्री बीपी कोइराला, राजा महेन्द्र, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, चाइनाको माओ सेतुङका प्यारा प्रधानमन्त्री चाओ एन लाई लगायतका नेता जम्मा गरेर असंलग्न परराष्ट्र नीति तय गरेको युगोस्लाभिया, आज सर्बिया, मोन्टेनेग्रो, मेसेडोनिया, बोस्निया हर्जगोभिना, कोसोभो लगायत दर्जनौं टुक्रामा विभाजित भएको छ। इतिहासमा हेर्दा हेर्दै त्यो देश समाप्त भएको छ र त्यो देशको दुईवटा राज्यहरू पाइपलाइनमा थिए। के को? युएनपिओ को, अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसनको। त्यो दुईटा देशलाई पछि युएनले भ्यालिड गर्यो। म यो थाहा पाउँदासम्म विश्वमा 190 वटा देश थिए। अहिले कतिवटा भयो तपाईँले देखिरहनु भएको छ। मधेस भन्ने हुँदै नभएको झुटो इतिहास गएर मधेस सुगौली सन्धि अगाडि देशकै रूपमा थियो। तत्कालीन पहाडिया शासकले बेलायतीहरूसँग खुसामत गरेर इस्ट इन्डिया कम्पनीसँग चोचोमोचो मिलाएर 2 लाख रुपियाँमा मधेस किने र त्यो 2 लाख रुपियाँमा किनेको मधेस आज उपनिवेश बनेको छ। त्यसकारण त्यसलाई लिबरेट गर्नुपर्छ। अब बालेन शाहले नेपालले भारतको सीमा मिचेको छ भन्ने बित्तिकै 1950 को शान्ति मैत्री सन्धिको आधारमा सुगौली सन्धि खारेज हुन्छ 1816 को। किनभने 1950 को शान्ति नेपाल भारत शान्ति तथा मैत्री सन्धिको प्रोटोकल 8(2) मा स्पष्ट रूपमा के लेखिया छ भने यस अगाडि गरिएका सबै सन्धि सम्झौता स्वत खारेज हुनेछ भन्ने बित्तिकै सुगौली सन्धि खारेज हुन्छ। सुगौली ट्रिटी खारेज हुने बित्तिकै अब यिनीहरूले पूर्वमा टिस्टा पश्चिममा कागडा सहितको भूभाग हामीले लिन त भारतसँग युद्ध गर्नु पर्यो। अहिले हाम्रो त्यो पहुँच र सामर्थ्य नहुने बित्तिकै हामीले युद्धबाट लिन सक्ने अवस्था रहेन। अब बाँकी उनीहरूले सुगौली सन्धि अगाडि देश छुट्टै थियो मधेस भनेर मधेस छुट्याउनको लागि यो प्रपञ्च गरिएको भनिएको छ। अब यस कारणले गर्दाखेरि म भन्छु राष्ट्रियताको कुरोमा कसैसँग सम्झौता हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन। स्याबास हर्क साम्पाङज्यू, स्याबास केपी शर्मा ओलीज्यू, सारा देशभक्तहरू एक ठाउँमा आएर यो देशले कसैको 1 इन्च जमिन पनि मिचेको छैन। ल्यान्ड इन्क्रुजमेन्ट भने के, क्रस बोर्डर होल्डिङ भने के, ल्यान्ड अकुपेसन भने के, टेरिटोरियल अकुपेसन भने के, महानायक राजा समालको बुद्धि कति ठुलो छ हेर्नु। त्यही भएर हर्क साम्पाङले आफ्नो पार्टीमा स्वागत गर्नुभयो। उहाँ भने त पूर्व राजदूत चुनाबहादुर हमालको छोरो अनि कम्युनिस्ट पार्टीका तत्कालीन महासचिव दर्रारै छिरे पनि भेटरान राजनीतिज्ञ केशरजङ रायमाझीको नाति। त्यसकारण उहाँमा विवेक छ। उहाँ पढेको कुनै खरानी ग्याङ हुँदै हामी यस्तै त हो नि ब्रोस चाहिए रात्रिकालीन खानपिन बिग्रिया मान्छे होइन, उहाँको शासनमा हुनुहुन्छ। त्यसकारण महानायक राजा समालले राम्रोसँग बुझाइदिनु भएको छ, ट्युसन पढाउनु भएको छ। कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्थे त्यस्तै होला जस्तो छ। यी केटाकेटी आए गोलेली चलाए मट्याङ्ग्राको सत्यानाश वाला यो क्याबिनेटको मन्त्रीलाई त मै पढाइदिन्छु ट्युसन। हर्क साम्पाङ एक्लो हर्क साम्पाङ सिङ्गो राजसभामाथि हाबी हुनुभएको छ, भारी हुनुभएको छ। शाबास हर्क साम्पाङज्यू, क्या बात। अब यतिखेर महावीर पुनको पनि अहिले निकै चर्चा भइरहेको छ। अस्ति भर्खरै रासोपाले महावीर पुनलाई मन्त्री बनाइदिइसकेपछि महावीर पुनको यतिखेर तारिफ पनि भइराखेको छ। बालेन सरकारको पनि सँगसँगै तारिफ भइराखेको छ। महावीर पुन
सत्ता पक्ष नै हो, प्रतिपक्ष त होइन भनेर भनिन्थ्यो। तर साँच्चै त्यो कुरा अस्तिबाट प्रमाणित पनि भएको छ। कतिपयले चाहिँ राइट म्यान राइट प्लेसको नीति अवलम्बन गर्छ रासोपाले, त्यस कारणले महावीर पुनलाई मन्त्री बनाएको पनि भन्छन्। अब अहिले यतिखेर महावीर पुनको एउटा भिडियो निकै भाइरल भइरहेछ। मन्त्रालयभित्रै आफ्नो कर्मचारीलाई कुँडो पकाएर खुवाइरहेको महावीर पुनको जुन भिडियो अहिले निकै चर्चामा छ। तपाईँले कसरी हेर्नुभयो त्यो भिडियोलाई? होइन, फेरि रोमान्टिसिजम र कलाकारिताले यो देश विकसित हुन्छ। अमेरिकी राष्ट्रपति अहिले डोनाल्ड अहिले रङ्गीन मनमौजी छन्, तिनले पनि अहिले स्टन्ट गर्न छोडिदिए पछिल्लो समय। होइन, स्टन्ट गरेर सिङ्गापुर बनाएको हो यी कानुनले। महाथिर मोहम्मदले मलेसिया बनाउँदा पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात घिन्ताङ घिन्ताङ गर्दै नाच्ने शैलीमा नाचेर गाएर मन्त्रालयमा स्टन्ट गरेर बनाएको हो। अनि देङ सियाओपिङले यस्तै यस्तै पब्लिसिटीको फन्डाको अन्डा कोरा लिएर चिन बनाएको हो। सी जिनपिङ यस्तै नौटङ्की नाटक गर्दै हिँडेका छन्। यसरी भन्छ देश। महावीर पुनजीको बारेमा मलाई यति मात्रै भन्नु छ कि मैले तपाईँसँग धेरै अगाडिदेखि यी रासपाका बिटी मुन 2/3 पुर्याउनु पर्यो भने यी थपक्का आउँछन्। यी शरीर रासपामा, शरीर बाहिर तर मनले रासपा हुन्। यिनले चाहिँ बुद्धिमत्तापूर्ण चतुरतापूर्ण तरिकाले हेर्दा गोज्याङ्ग्रो देखिए पनि मनका असाध्य बाटो आफ्नो फाइदा उठाउन यिनलाई कसैले पनि भ्याउँदैन। जैसीको जाल र कुमाईको घुमाई भन्छन्, त्यो जैसीको जाल र कुमाईको घुमाईलाई पनि छक्का दाउ हान्न सक्ने मान्छे यी महावीर हुन् भनेर महावीर पुनको सादगी जीवनशैलीलाई त धेरैले मन पराएको छ नि। मन्त्रालयमा त्यहाँ जोगी छन् तपाईँको 100 जना जति गएर मन्त्रालयमै अहिले ओछ्याल लाएर सुत्नु भएको छ, मन्त्रालयमै डेरा सर्नु भएको छ। झन् भनिहाल्यो मन्त्रालयमै आफ्नो कर्मचारीलाई भिडियो आइरहेको छ क्या अहिले। सादगी हुनु राम्रो हो, इमान्दार हुनु राम्रो हो, फजुल खर्ची नहुनु राम्रो हो, यो माने ल रोल मोडल आदर्श हुनु असाध्यै राम्रो। तर त्यतिले देश बन्ला। उहाँले अहिले इनोभेसन ल्याइसक्नु भएको छ नि विज्ञान प्रविधिमा। तपाईँलाई सल्लाहकार नियुक्त गरेकी कि अब प्रेस सल्लाहकार महावीर पुनले त्यस्तै त्यस्तै हरका आयो त पक्नुहोस् है, सरी टु से ठट्टा गरे। अब तपाईँलाई म भन्छु महावीर पुनजीको यो जुन खालको मैले तपाईँलाई भनेकै थिएँ यो गतिविधि रहस्यमय छ। उनी त्यतिखेर के भन्थे, म त्यो जगदीश करेल जस्तो चुनाव लड्ने मान्छे हो, जाओस् त्यही चुनाव लड्छ भन्थे। 2 दिनमा आफै राजीनामा दिएर आए। अनि तपाईँ त जगदीश करेल जस्तै चुनाव लड्दिनु भन्नु त रासोपा बनेर पो चुनाव लड्दिनु भने त स्वतन्त्र लडिहाल्छु भने। भरे बालेन्द्र रविहरूसँग मिले रासोपै जस्तो देखिए, तर रासोपा बाहिरको पनि भोट तान्न उनले म्याग्दीका स्वतन्त्र मान्छेहरूलाई भेला गरेर उनले स्वतन्त्र उम्मेदवारी दिए, जिते। त्यसपछि उनी मन्त्री बन्न आतुर थिए। पहिलो चरणमा बालेन्द्रै नलगाए उनलाई, उनको टेस्ट गर्नु थियो कि केही असाइनमेन्ट थियो। त्यसपछि उनले जब हर्क साम्पाङको विरोध गर्न लाए रासपाले उनलाई मिठाई बाँड्यो। त्यो हर्केर सुरेन्द्र केसीको बुद्धि नि छैन, तिनीहरूको दिमागमा गोबर भइरहेछ भन्न थाल्यो। राष्ट्रियता भने के हो र? हर्क साम्पाङले देशलाई ग्लोरिफाइड गरेको छ। देश मर्छ बाँच्छ, युरोपमा कति देश बने कति मरे। अब यो देश भने यस्तै हो, खोक्रो राष्ट्रवाद मुर्दाबाद भन्ने टाइपको कुरा गरेपछि बालेन शाहको नजर रजस्न थाले। सुकुम्बासी बस्ती विरुद्ध जतिखेर मानवता विरोधी डोजर चलिरहेको थियो, सुकुम्बासीहरू रगतको आँसु चुहाइरहेका थिए, हामी रातभरि निदाउन सकेका थिएनौँ। त्यतिखेर उनले रासपाकै भाषा बोल्दै कठोर मानवता विरोधी अपराधपूर्ण कुरा गर्दै के भन्यो भने त्यहाँ त्यो सबै हुकुमवासी हो, सबैको घर बाहिर छ, ठिकै गर सरकारले डोजर हान्नै पर्छ भन्ने घातक मानवता विरोधी अपराध गरे। यिनलाई पनि कहीँ न कहीँ सुकुम्बासीको रगत आँसुले ढिलो चाँडो पोल्छ। त्यसपछि अस्ति सीमाको विषयमा पनि त्यस्तै कुरा गरे। त्यसैको पुरस्कार हो, त्यही हो, उनी डिप स्टेटमै थिए, त्यसैको पुरस्कार हो। बालेन शाह सुदन गुरुङलाई जुन शक्ति केन्द्रले फल्न फुल्न फस्टाउन मलजल गर्यो, त्यही शक्ति केन्द्रले उनलाई प्रमोट गरे हो। ढुक्क हुनुहोस्। अब यहाँनिर अस्ति उनले के भने, त्यो खोलो कहिले यता बग्छ कहिले उता बग्छ। अब त्यो खोलो बगेको बेलामा धार परिवर्तन भयो, नेपालले पनि मिच्या छ भारतले पनि मिच्या छ भनेर सहजै यो भद्दा राष्ट्रघाती जहर ओकले त्यसो गरेपछि उनी त मन्त्री बन्नै थियो। तपाईँले पुरानो भिडियो हेर्नुहुन्छ, महावीर पुन टाई लगाएर टाई सुट लगाएर रोमन म्याक्सेसी भनेको एसियाको नोबल हो, त्यो पुरस्कार उनले किन पाए? के चाहिँ त्यस्तो साइन्टिफिक चमत्कार छ नास्टका वैज्ञानिक गर्दा नदिने? अनि उनले चाहिँ बेला नौटङ्कीपूर्ण तरिकाले के आविष्कार गरे भन्छन्, देखिने केही होइन। त्यसकारण हिजो हर्क साम्पाङ प्रति उनले जुन गुण बिर्सिनु हुँदैन थियो आज त्यो बिर्से। हेर्नुहोस्, कुनै समय पानको पातमा तिमीलाई सम्झन्छु दिनको रात किताब किन किताब किन, किताब आयो महावीर पुनको भनेर
ह्यान्ड माइक लिएर हिँड्दा उनको किताब 5वटा नि बिग्दैन थियो। जब उनी धरानमा गए, हर्क साम्पाङको अलिकति मूलवासीप्रतिको अट्याचमेन्ट पनि छँदैछ इमोसनल, त्यो बाहेक पनि अब यी बुढाले केही गर्लान्, आँटेका छन्। कृषि माया धरानी भन्ने बेसार फ्याक्ट्री सञ्चालन गर्न थाल्नु भएको थियो उहाँले, त्यसैको सिको गरेर म वीरगञ्जमा कृषि औजार कारखाना पुनः सुचारू गर्छु भन्ने न्यारेटिभ्स भाष्य निर्माण गरेर बेच्नुसम्म किताब बेचे। उनले नचिताएको ढङ्गले 10 करोडको किताब त पूर्वमा उठाइदिए। 10 करोडको किताब जब त्यो मनग्गे पैसा कमाएपछि अब उनी बैगुनी भए अनि उनले भन्न लागे त्यो हर्क साम्पाङको बुद्धि छैन भनेर। अहिले त हर्क साम्पाङलाई मन्त्री बनेको डाहा लागेछ भन्छन् मान्छेहरू। के को डाहा लाग्नु? हर्क साम्पाङ भने पोलिटिसियन हो, उहाँ भने 2 दिनको पाहुना हो। हर्क साम्पाङसँग काहीँ तुलना हुन्छ? हर्क साम्पाङ धेरै क्वालिटीको व्यक्ति हो। हर्क साम्पाङसँग महावीर पुनको तुलना हुँदैन? राजनीतिज्ञ होइन महावीर पुनजी, उहाँ आफै नेता होइन भन्नुहुन्छ त। हर्क साम्पाङजीले त दल स्थापना गर्नुभयो, आफ्नो पौरखले त्यहाँ पुग्नुभयो। अब तुलना हुँदैन? महावीर पुन कहाँ माथिको, हर्क साम्पाङ कहाँ तलको भन्छन् कतिपयले चाहिँ के। हर्क साम्पाङलाई जोकर भन्छन्, महावीर पुन भने काम गर्ने व्यक्ति। यो कलियुग हो नि त, जसले राष्ट्रियता जोगाउनु पर्छ भनेर आफ्नो जीव ज्यानलाई खतरामा पार्नु भएको छ। हर्क साम्पाङले यदि चाहेको हुन्थ्यो भने उहाँ राष्ट्रसभासँग मिलेर प्रधानमन्त्रीकै रोल क्रममा हुनुहुन्थ्यो, सबभन्दा ठुलो पार्टीको हिस्सा बन्नुहुन्थ्यो। अहिले पनि त बालेन शाहले अस्ति चुनाव जितेर लगत्तै अफर दिएको हो त मन्त्रीको, नखाएकै हो नि। हामीलाई थाहा छ नि, महावीर पुन भन्दा अगाडि उनलाई नै बनाउन खोज्यो। राप्रपाको एउटा झिल्के सांसदले दाम्लो चुनाव ल्याएको थियो, त्यो बेलामा उनलाई बनाएनन्। यिनलाई हर्क साम्पाङलाई बनाउन खोजे। उहाँले आम सो सरी तपाईँको क्याबिनेटमा आउँदिन भन्दै हो, सिधा स्पष्ट कुरो। उपसभामुख संवैधानिक पद थियो, त्यो कसैले देउसी भएको खेलेर दिने। अब के छान्छन् त्यही दिन्थे नि गृह मन्त्रालय, किन नदिनु? साइजको मन्त्रालय उनको लागि हाजिर थियो, कुन ठुलो कुरा हो? अहिले क्याबिनेटमा रहेका सबै मान्छे उनीभन्दा जुनियर हुन्। इभन बालेन शाह पनि हर्क साम्पाङभन्दा धेरै जुनियर हो राजनीतिमा। बालेन शाहले त अहिले पनि आफूलाई राजसभा भनेका छैनन्। अब महावीर पुनको सवालमा मैले जसरी यी राजसभाकै मान्छे हुन् है, भम्म नपर्नुहोस्, यी क्याबिनेटमा जान्छु भनेका थिएँ। मलाई र हर्क साम्पाङलाई 5 वर्षको उमेरमा बनझाँक्री लगेर रिटे झाँक्री बनाएर कडेवा सडेवा खुवाएर दीक्षित गरेर पठाएको पनि होइन। हामी कुनै त्यस खालका नास्त्रिदमस तान्त्रिक पनि होइनौँ, तर राजनीतिक जोखाना हेरेर प्रष्ट रूपमा हामीले भनिदिएका थियौँ कि यी एक दिन राष्ट्रसभाको मन्त्रीमण्डलका हिस्सा हुन्छन्। 2/3 पुर्याउन यिनीहरू यहीँ नै छ। आखिर डेन्टिङ पेन्टिङ गरेर यही हो। अब महावीर पुन्जीको पनि सबै तपाईँको प्लास्टिक सर्जरी अब उत्रिसक्यो। महावीर पुन्जीले के ड्रास्टिक चेन्ज गर्नुहुन्छ? उहाँले के चाहिँ गर्नुहुन्छ? अब कृषि औजार कारखानाबाट उत्पादन भएका कृषि औजार, हजारी होला, अब कुटु होला, कोदालो होला, तपाईँ मार्केटमा किन्न जानुहुन्छ मानौँ, अब तपाईँलाई त्यहाँ भन्देला त्यो मार्केटको मान्छेले, पसलको मान्छेले, हार्डवेयरकोले, हजुर यो महावीर पुन्जीको उत्पादन हो, यसलाई 5000 पर्छ, यो चाहिँ चाइनाबाट आएको हो, यसलाई 2000-3000 पर्छ, कुन लिनुहुन्छ भन्दा ओहो महावीर पुनको उत्पादन भनेर तपाईँ भावुक भएर भावोत्तेजनामा आएर 5000 रुपियाँको किन्नुहुन्छ कि त्यो त्यत्तिकै क्वालिटी भएको सस्तो दामको उठाउनुहुन्छ? ल मलाई भन्नुहोस्। सस्तो उठाइन्छ, तर बेसारको हकमा फरक छ। बेसार भने अर्ग्यानिक छ, सस्तो पनि छ। 50 रुपियाँ भाउ फरक भए पनि मान्छे त्यति घाटा महसुस गर्दैनन्। इन्डियन ब्रान्डका, चाइनिज ब्रान्डका बेसार र मानव 200 पर्छ, नेपाली ब्रान्डको 300 पर्छ भने 300 को किन्छन्, किनभने नेपाली चुलोमा, नेपाली भान्सामा खपत हुने बेसार भनेको उत्कृष्ट हुनुपर्छ। फेरि यो जनस्वास्थ्यसँग सम्बन्धित छ, अर्ग्यानिक चिजसँग सम्झौता गर्दैन नि मान्छेले, त्यो त जनस्वास्थ्यसँग सम्बन्धित छैन। त्यसकारण उहाँले कृषि औजार कारखाना सुचारू गरे पनि त्यसबाट उत्पादन भएको त्यो चिजबिजले कृषि क्रान्ति गर्दैन, ढुक्काउनुहोस्। मैले त्यही भएर भनेको कि अब कुन दिन सुदन गुरुङले फुटबल लिएर आउलान्, बालेन शाह र उनले टुच्च हान्लान्, अनि सब मान्छे त्यही मेनियामा झुम्ने, अनि त्यसपछि सारा कुरा बिर्सिने। अब बालेन शाहजीले के भने के त्यो हेर्नु त। मलाई अब राजदूत बन्न मन लाग्यो, लौ न अब म पनि राजदूत बन्छु, मलाई प्रधानमन्त्रीको फोन नम्बर चाहियो भन्छन्। भने के अब फेरि मन्त्रीहरू हामीसँग छ दिन्नौ भन्छन्। कुन प्रधानमन्त्रीको माया? मोदीको, बेन्जामिन नेतान्याहुको, बेलायतको प्राइम मिनिस्टरको, कसको माया? के हो त्यो? भनेपछि एउटा कृष्णहरि पुष्कर हुन त उनी विवादित मान्छे होलान्, उनी हिजो शक्ति केन्द्रको फेभरमा रहे होलान्, उनको इतिहास त्यति दुधले धोएको छैन होला, तर निजामती कर्मचारी ऐनले कारबाही गर्न सक्ने कृष्णहरि पुष्कर राई कराप झ्याप बनाएर बेचारा कर्मचारी कहिले जेल नदेखेको, हिरासत नदेखेको, सातो पुतो हंस उडेको अहिलेसम्म बहुरेका छैनन् होला। अहिले त जनसम्पत्ति शुद्धिकरणमा पनि हाल्ने भन्ने कुरा आयो, हालुन्, केही छैन। तर कृष्णहरि पुष्कर राई तर्साउन त्यत्रो गर्नुपर्छ, त्यत्रो तपाईँको
कर्कलो नि बन्चरो कर्कलोको लागि प्रयोग गर्नै पर्दैन कि के भन्दै हुनुहुन्छ पुलिस सर अब अन्तिममा अब विश्वकप पनि सुरु हुँदैछ फुटबलको एउटा महासङ्ग्राम भनेर चिनिन्छ तपाईँ आज ठ्याक्कै एउटा प्रिडिक्सन गरिदिनुहोस् यसपालिको विश्वकप कसले जित्छन् होला ठ्याक्कै कुन कसले जित्नु पर्छ भन्नेमा जान्छु कसले जित्नु पर्छ भनेर म नास्ट्रेडमस होइन म जोखाना हेर्न सक्दिनँ मेरो विचारमा अब को पुग्छन् सेमी फाइनलदेखि फाइनलसम्म जस्तो एकछिनको लागि मलाई धर्म सङ्कट अर्जेन्टिना र ब्राजिल पुग्यो भने कसले भन्नुहुन्छ भने म यसपटक अर्जेन्टिनै भन्छु फेरि तपाईँ अर्जेन्टिनाकै समर्थक हो मेसीको समर्थक मेसीप्रति मेरो इमोसनल अट्याचमेन्ट छ अब त्यो बाहेक ब्राजिलसँग अरू कोही भेट्छ भने म ब्राजिल भन्छु सुन्नुहोस् है अब यही हो अब त्योभन्दा अगाडि नि तपाईँको अब यहाँ हेर्नुहोस् है सुदन गुरुङलाई किन गृहमन्त्री बनाइएछ भन्ने कुरोको अलिकति सुदन गुरुङको कुरा छोडिदिनु विश्वकपमा आउँछु धेरै लामो लम्बेदान हुँदैन सुदन गुरुङलाई जसरी पनि गृहमन्त्रीको रूपमा डिप स्टेट त देख्न चाहेको थियो पल कपुर नेपालमा आउँदाखेरि उनले जसरी पनि फ्री तिब्बतलाई कन्सेसन दिन फ्री तिब्बतको गतिविधि चर्काउन हातमा टिओबीको ट्याटु खोपेको व्यक्ति सुदन गुरुङ नै सबभन्दा कामयाब हुन सक्छ किनभने उनीहरू 15औं दलाईलामा नेपालबाट घोषणा होस् भन्ने चाहन्छन् भारत पनि तिब्बती मामिला नेपालमा चर्कियोस् भन्ने चाहन्छ त्यसकारण अस्ति रवि लामिछानेले किन अमेरिकी राजदूतलाई भेटे थाहा छ इन्डियामा सुदन गुरुङको लाई नियुक्त गर्नु भन्ने स्पेसल म्यासेज असाइनमेन्ट रविलाई दिए परराष्ट्र मन्त्री शिशिर खनाललाई पनि भारतीयले त्यही भने त्यसकारण उनी भए अब उनले कस्तो गुण लगाएछन् भने एउटा यहाँ मसँग भिडियो छ तपाईँलाई म सो गर्छु त्यो जेनजीका भाइ बहिनीहरूलाई गएर नेपालले चाहिँ भारतको धेरै भूभाग बिचेको छ तिमीहरू भारत विरुद्ध बोल्दै नबोल तिमीहरूलाई ठुलो हामीले त्यो जरुरी छैन हो त्यो केस लाग्छ भनेर धम्काएका रहेछन् जेनजीका भाइ बहिनी हामी सीसीटीभी फुटेज निकालौँ भनेर पनि भनिरहेछन् उनीहरूले त्यति मात्रै होइन तपाईँलाई एउटा कुरो म के भन्छु भने आज यो देश अभूतपूर्व सङ्कटमा छ अब फुटबल त सुरु भयो सुरु भएपछि त भयो अब नेपाललाई पनि यो फुटबललाई अलिकति उल्लासमय रूपमै हेर्छन् क्या हो फुटबलमा समर्थक भनेर फुटबल नेपाल जनता ए बाबा नेपालको मेन गेम भनेको मुख्य खेल भनेकै फुटबल हो डन्डी हो कबड्डी भन्लान् अहिले क्रिकेटमय भएको होला तर विश्वको सबभन्दा रोमाञ्चक गेम भनेको फुटबल हो र कुनै समय नेपाल एसियन कपमा सेलेक्ट भएको थियो दक्षिण एसियाको पावर हाउस मानिन्थ्यो त्यतिखेर दक्षिण एसियाको च्याम्पियनसिप पनि उसले जितेको थियो भन्नाले अब यो अलिकति म तपाईँलाई यो कुरा यो विश्वकप सम्बन्धी एउटा सानो अब यो यसरी विश्वकपमा सम्पूर्ण धेरै देश खेलिराख्दा नेपाल एउटा मौका मलाई दिनुहोस् सुरेन्द्र भण्डारीजी जो कानुनको विज्ञ हुनुहुन्छ उहाँले राष्ट्रियताको विषयमा बोलेका यो अमूल्य कुरा सुन्नुपर्छ शब्दको अन्तर्राष्ट्रिय कानुनमा एउटा अर्थ छ त्यसको अर्थ हो डेलिबरेटली फोर्सफुल्ली अर्काको जग्गा आफ्नो कब्जामा लिने त्यसलाई मिचेको भनिन्छ फोर्सफुल अकुपेसन अग्रेसन इन्क्रोचमेन्ट भनिन्छ त्यहाँ बल प्रयोग भएको हुन्छ राज्यको उपस्थिति हुन्छ राज्यले गरेको हुन्छ नेपालले भारतको 1 इन्ची भूमि पनि निचेको कुरा आजसम्म न भारतले भनेको छ न कुनै अन्य मुलुकले भनेको छ न नेपालभित्रका कुनै सङ्घ संस्था रिसर्च इन्स्टिट्युसन बुद्धिजीवी मिडिया कसैले भनेको छ कसैले नभनेको तथ्य उहाँले कहाँबाट थाहा पाउनु कसैले नभनेको तथ्य संसदमा गएर उहाँले बोल्ने जुन काम गर्नुभयो यसले यो संविधान विपरीत छ सार्वभौम सत्ता विपरीत छ र यो आफैमा एउटा राजद्रोह हो उहाँले राजद्रोहको काम गर्नुभएको छ होला सरकार उहाँको छ उहाँमाथि कसैले प्रश्न गर्न सक्दैन उहाँलाई कसैले मुद्दा चलाउन पनि सक्दैन तर समय सधैँ एउटै हुँदैन उहाँले यो गरेको काम राज्य विरुद्धको अपराध हो र कुनै दिन उहाँमाथि राज्य विरुद्धको अपराध लाग्नु पर्दछ ल सुन्नुभयो नि तपाईँले प्रधानमन्त्री पनि कानुनभन्दा माथि छैनन् अब वर्ल्ड कपको कुरा गरौँ अलिकति मलाई नोस्टाल्जिक हुने मौका दिनुहोस् है बिङ नोस्टाल्जिक म फ्ल्यासब्याकमा जान्छु मैले मेरो सबभन्दा पुरानो सम्झना वर्ल्ड कपको भनेको सन् 1984 या 85 मैले हेरेको थिएँ त्यतिखेर म काठमाडौँ आउँदा ब्ल्याक एन्ड व्हाइट टिभीमा हेरिएको थियो अर्जेन्टिनाको भेटरान विश्वप्रसिद्ध फुटबलका जादुगर खेलाडी म्याराडोनाको गेम बच्चामै हेर्दा स्कुल जीवनमै हेर्दा म बडो रोमाञ्चित भएको थिएँ दोस्रो मलाई लाग्छ त्यो गेम इङ्ल्यान्डमाथि अर्जेन्टिना हावी भएको थियो र त्यहाँ चाहिँ द गोल अफ ह्यान्ड अर्थात्
ह्यान्ड्स अफ गड अर्थात् हातले गोल गरेको भनेर भनिन्थ्यो। अहिले जस्तो टिभीमा रिक्याप गरेर हेर्न सकिँदैन थियो होइन। म्याराडोना यसै पनि पेले म्याराडोनाको लेजेन्डरी इतिहास छँदैछ, सबैलाई थाहा छँदैछ। अनि 1990 को चाहिँ मैले गाउँमै हेरेँ, बौद्धल भर्खर आएको थियो, जर्मनी र अर्जेन्टिनाको फाइनल जस्तो लाग्छ, त्यो पनि बडो रोमाञ्चक थियो। त्यसपछि मैले हेरेको 1994 मा चाहिँ त्यतिखेर इटली र ब्ल्याक एन्ड व्हाइट टिभीमै हेरेँ। इटली र म त्यतिखेर भर्खर मैले 1994 मा कलेज पढ्दै थिएँ म। 1994 तपाईँ जन्मिनु भएको थियो होला कि थिएन पहिला, मलाई थाहा छैन। त्यतिखेर इटली र ब्राजिल फाइनलमा पुगेको थियो। रोमारियो, डुङ्गा जस्ता भेटरान खेलाडीहरू थिए, अहिले पनि युट्युबमा गएर हेर्न सकिन्छ। र डी बाजियो, आर बाजियो जस्ता मसहुर खेलाडी होइन, रोमारियो आदि इत्यादि थिए। त्यो पनि हेरियो। 1998 मा अचानक अहिलेको क्रिस्टियानो रोनाल्डो होइन कि ब्राजिलको रोनाल्डोको उदय भयो। हेर्नुहोस्, एउटा खेलाडी अनुशासित नहुँदा, क्लब धाउँदा, मोटोपन घटाउन नसक्दा त्यसको नियति रोनाल्डोको जस्तो हुन्छ। उनी अनुशासित थिएनन्, उनको खेल जीवन लामो भएन, तर उनी एकदमै टप थिए। यद्यपि त्यतिखेर जिनेडिन जिडानले जादु चलायो फ्रान्सको होइन, त्यतिखेर मसहुर भयो। अनि 2002 मा इङ्ल्यान्डमा डेभिड बेकहमहरूले तल्का मचायो, इङ्ल्यान्डले जित्यो त्यो उपाधि। कोरिया सेमिफाइनलमा पुगेको थियो। पछि 2010 मा स्पेनले जित्यो। अब अहिलेको मसहुर खेलाडी भनेको क्रिस्टियानो रोनाल्डो, त्यसपछि अब लियोनल मेसी नै हो। सम्भवतः यो पटक खेल्लान् उनीहरूले, सन्यास त नलेलान्, तर यो नै उनीहरूको अन्तिम गेम हुनेछ। र अहिले चाहिँ तपाईँको पुरा विश्वकपको जरो आएको छ। म चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जस्तै निन्द्रासँग सम्झौता नगर्ने मान्छे, तर म पनि सेमिफाइनलदेखि निन्द्राभन्दा वर्ल्ड कप ठुलो भन्दै सम्झौता गर्दै होल नाइटै आएछ भने नि हेरिदिन्छु। क्वार्टर फाइनलदेखि रोमाञ्चक हुन्छ। पहिला टिम 16 को छनौट हुन्छ, त्यो 16 बाट नकआउट भएर 8 वटा क्वार्टर फाइनलमा पुग्छन्। 8 टिम, 4 वटा टिम सेमिफाइनल भिड्छन्, त्यसमा 2 टा टिम फाइनल पुग्छ, अनि 2 टा टिम मध्ये एउटाले जित्छ, अनि तेस्रोको लागि पनि गेम हुन्छ। त्यो 2 टा हारेको टिम मध्ये यस पटक पनि एकदम घच्चीको गेम हुँदैछ, आजदेखि सुरु हुँदैछ। अब यहाँ हेर्नुहोस्, जर्सी वात्तै बिग्छ। मैले त फेरि फुटबल समीक्षा गरेँ, मेरो पनि आफ्नै इतिहास छ। मैले अखबारमै 2055-56 पछि फुटबलको बारेमा लेखेको, टिभीमा बोलेको मलाई आज सम्झना छ। एफएम टिभीमा जबदेखि म काठमाडौँ आएँ तबदेखि मैले एफएम टिभीमा 2063-62 तिरका वर्ल्ड कपको बारेमा बोलेको। औपचारिक रूपमा मेरो भिडियो नि 2014 को वर्ल्ड कपको विषयमा बोलेको, त्यो रिमरिम अलिकति मधुरो आएको छ, त्यो छ। 2018 को मैले समीक्षा गरिनँ कि, 22 को समीक्षा गरिनँ कि, 26 को गर्दै छैन कि, म यसमा निरन्तर अपडेट छु। म पनि कुनै समय ठुलो फुटबल खेलाडी हुने सपना देख्थेँ, तर पढैया टपर स्टुडेन्टले फुटबल खेल्नु, गीत गाउनु अपराध सरह मानिने हुनाले म फुटबल हुने यो इच्छालाई अर्को जन्मको लागि स्थगित गरेको छु। अहिले जाँदा जाँदै एउटा भिडियो हेरेर जानुहोस्। आजसम्म टेलिभिजनहरूले युट्युब खेदिरहे, उनीहरूले यो आरोप लगाइरहे कि फाल्तु स्तरहीन कन्टेन्टहरू टिआरपी को लागि, भ्युजको लागि खुब खिच्छ युट्युबले भने। तर मेरा भाइ अनिल रायबाजी जस्तै हाम्रो नेपाल लगायतका मिडियामा मेरो दर्जनौं इन्टरभ्यू गर्नुभएको थियो। संयोगले अहिले बागमती टेलिभिजन हुँदै मैले 2064-65 सालमै राजेन्द्र बानिया, टिकाराम यात्रीजीहरूलाई इन्टरभ्यू दिएको एउटा च्यानल छ, एबी न्युज, त्यो राष्ट्रवादी च्यानल हो। त्यो च्यानलमा चाहिँ एउटा रोमाञ्चक इन्टरभ्यू आएछ, जसमा उनीहरूले सस्तो मस्तोको नाउँमा प्रसारण नगर्न सक्थे। आफ्नो एकदमै रफटप ड्रेसअप र हर्फन मौला शैलीको लागि प्रख्यात हुनुभएका, तपाईँले झन्डै धर्राबाट हाम फाल्नको लागि जङ्गबहादुर बन्नुहोस् त यहाँबाट हाम फाल्नुहोस् भन्न बाँकी राखेका उही चिर परिचित राजेन्द्र खड्गीको एउटा इन्टरभ्यू आएछ। त्यसको एउटा टुक्राबाट मनोरञ्जन लिएर हामी बिदा हुन्छौँ। र अब टेलिभिजन च्यानलले पनि हामी युट्युबभन्दा धेरै स्तरीय छौँ भन्ने मौका चाहिँ गुमायो। यो क्लिप्स हेरौँ एकचोटि राजेन्द्र दाईको। अनि जेनजी आन्दोलन पनि आगो लगाउनु भनेको कुरा स्वीकार्नु भएको छ है उहाँले। अनि जेनजी आन्दोलन तपाईँ कहाँ हुनुहुन्छ? जेनजी आन्दोलन हुँदा कहाँ हुनुहुन्छ? म हेटौँडामा जेनजी आन्दोलनमा सक्रिय भएर म त
लगाइदिए यसको आऊ भनेको थिएँ मैले त तपाईँ आन्दोलन सडकमा आउनु मेरो त अहिले टिकटकमा हेरेर त्यही दिनको सेम डेको अनि जेनजी आन्दोलन चाहिँ विदेशीबाट भयो भन्ने तपाईँ अनि बालेन्द्र रवि विदेशीबाट परिचालित भन्ने अनि जेनजी आन्दोलन तपाईँ आफै आगो लगाइदिउँ भन्न जाने कसरी पत्ता रियल जेनजीको प्रतिनिधित्व थियो त मैले जेनजी भनेर यो परिचालित हुनुहुन्छ त्यसरी म व्यक्तिगत म स्वयंको मालिकको भाइ मलाई यो पुरुष मान्छेहरूको देखेर मलाई पनि भित्रभित्र म माओवादी पार्टी विरोध गर्ने मान्छे मै हुँ पार्टीभित्र पनि कसले पनि गर्दैन भाइ सुन मैले अहिलेसम्म एक साल भात खाएको छु जेनजी आन्दोलन नेपालीहरूले गरेका होइनन् भनिसकेपछि तपाईँ पनि अब टिओपी आयो त टिओपी आएको देखेन भने तिमी कहाँ छौ भाइ तिमी अन्धो छ जस्तो लाग्छ तिमीलाई यो गर्नै आउने जस्तो लाग्छ कानुन अनुसार अन्धो पनि भन्नु हुँदैन टिओपी को किन आएको त्यो त पुष्टि भएको छैन कति कलाकारहरू चाहिँ कलाकारहरू नेपालको कुरा गर नेपाली नागरिकको कुरा गर के भाइ नेपालकै गर्दैछु के सरकार सर्की गर्छ तैँले मसँग दाइ मुला आउने भनेपछि अब यो भाइरल क्लिप्स पछि अब दुईजना व्यक्तिको बहुप्रतीक्षित इन्टरभ्यूको लागि मान्छे तयार छन् एकजना सर्विला वाइवा अर्को को भन्ने ठ्याक्कै नाम आएको थियो वाइवा डन सुन मान्छे कलौटेहरूको पनि इन्टरभ्यू अब यो च्यानलमा समेटियोस् म यही चाहन्छु र अन्तिममा राजेन्द्र खड्गीको यस्तो रफटप पोसाकको लागि उत्प्रेरणा गर्ने तपाईँ नै हो भन्ने मार्केटमा हल्ला छ यसलाई कसरी जवाफ दिनुहुन्छ अन्तिममा मैले तपाईँलाई सोधेँ म त्यो होइन म त्यो विषयमा म अनभिज्ञ छु थ्याङ्क यू हस् थ्याङ्क यू